अलि ट्युनिङ गरौँ त कति जुम गर्ने 250% हामीले प्रोटोकलको बारेमा हेर्दैछौँ अब आजदेखि है हिजो हामीले वायरलेस गऱ्यौँ है त्यो वायरलेसको तिमीले ल्याब दिउँसो टाइम अलिकति एक्सटेन्ड गरेर गरे पनि हुन्छ है ठिक छ अरू को कतिजनासँग वायरलेसको डिभाइस चाहिँ लिएर आए हुन्छ म सिकाइदिन्छु त्यसको पनि र वाईको डिभाइसको त मैले बनाइदिएको छु एउटा भिडियो एक घन्टाको है त्यसको हेर्नुभयो होला धेरै डिटेल छ अब डिलिङ टिपलिङहरू के के छ बोकेर ल्याए पनि हुन्छ पहिले चाहिँ ब्याकअप राख्नु पऱ्यो त्यसको होइन त्यस पछाडि कन्फिगुरेसन सुरु गर्नु पऱ्यो नभने सबै उड्छ होइन ल मसँग लिङ्क सिस्को छ त्यो म लिएर आउँछु भोलि मेरो त्यो एडप्टर मैले नभेटेर हो नभने आज ल्याइदिन्थेँ म हामीले अस्ति नै नेटवर्किङ गर्दाखेरि एसएसएस गरेको हो नि होइन एसएसएसको कनेक्सन काली लिनेक्समा गरेको हो कि होइन कतिजनाले ट्राई गर्यो त्यो सबैले गर्यो ल्याब घरमा गएर गऱ्यो होला नि सबैले ल्याब रिमोट डेस्कटप प्रोटोकलको गऱ्यौँ हामीले रिमोट डेस्कटपको यो पोर्ट नम्बरहरू याद गर्नुपर्छ है फेमस पोर्ट नम्बरहरू र म तिमीलाई एनटिपीको बारेमा देखाउँछु नेटवर्क टाइम प्रोटोकल मेरो सिस्टममा यसरी टाइमहरू चलिरहेछ है टाइम चलेको छ अब यो टाइम आउटडेटेड पनि हुनसक्छ है पुरानो डेट एन्ड टाइम देखायो भने हामीले एचटिटिपिएसको ब्राउजिङ गर्ने कामहरू गर्न सक्छौँ त सक्दैनौँ हामीलाई त्यो डेट टाइमहरू म्यानेज राम्ररी एक्ज्याक्टली मिलेन भने त्यो गुगलहरू खोल्दा कुनै पनि एचटिपिएसको साइटहरू खोल्दाखेरि हाम्रो सर्टिफिकेसन इरर भनेर देखाउँछ डेट एन्ड टाइम मिलेन यहाँ गएर मिला भनेर क्रोमहरूले पनि सजेसन दिइरहेको हुन्छ है त्यो चाहिँ हाम्रो सिस्टमको टाइम अप टु डेट नभएर हो हामीले नर्मल्ली एउटा सिस्टमबाट ब्राउजिङ गर्छौँ है हाम्रो ल पिसीबाट हाम्रो कम्प्युटर पर्सनल कम्प्युटरबाट ब्राउजिङ गऱ्यौँ ब्राउजिङ गर्दाखेरि अब यहाँ राउटर छ वाइड एरिया नेटवर्क छ है भन्नाले आइएसपीको है नेटवर्क छ इन्टरनेटको नेटवर्क छ हाम्रो अनि यतापट्टि सपोज फेसबुक अथवा गुगल छ यहाँदेखि हामीले एचटिपिएस भनेर टाइप गरिसकेपछि एचटिपिएस समथिङ डट कम भनेर टाइप गरेपछि सिधै साइट खुल्ने होइन के पहिलो नम्बरमा चाहिँ हाम्रो सिस्टमको आइडेन्टिटीहरू सबै डिटेलहरू यहाँ गुगलको सर्टिफिकेट सर्भर हुन्छ नि एचटिपिएस त्यो एसएसएल भन्छौँ हामी क्रिप्टोग्राफी हो त्यो गुगल र म बिचको एउटा सेक्योर कनेक्टिभिटी मेन्टेन गर्नको लागि यहाँ गुगलबाट डिजिटल सर्टिफिकेट डाउनलोड हुन्छ बुझ्नुभयो नि साइटबाट डिजिटल सर्टिफिकेट डाउनलोड हुन्छ त्यो डाउनलोड हुनको लागि त पहिले हाम्रो आइडेन्टिटी दिनु पऱ्यो अनि उसले डिजिटल सर्टिफिकेट मलाई दिन्छ अनि मसँग भएको डिजिटल सर्टिफिकेट र गुगलको त्यो डिजिटल सर्टिफिकेट मिलेर हाम्रो सर्भर टु क्लाइन्ट जुन कनेक्टिभिटी हुन्छ त्यो इन्क्रिप्ट हुन्छ है इन्क्रिप्टेड हुन्छ सेक्योर हुन्छ त्यस पछाडि मात्रै साइट खोल्ने हो कि कुरा बुझ्नुभयो नि कोही कोही बेला साइटहरू खोल्दाखेरि वेबसाइट खोल्दाखेरि क्रिएटिङ सकेट भनेर दिइरहेको हुन्छ तल स्लो इन्टरनेट हुँदाखेरि तल देखाउँछ नि होइन सेक्योरिङ कनेक्टिभिटी भन्दै दिइरहेको हुन्छ बिस्तारो प्रोसेसहरू अब त्यो देख्न पाइँदैन अहिले त अलिक फास्ट छ इन्टरनेट हो त्यो एचटिपिएसमा खोल्दाखेरि चाहिँ त्यसरी काम भइरहेको हुन्छ त्यो एचटिपिएसको सर्टिफिकेटहरू डाउनलोड भएपछि मेरो सिस्टमको टाइमहरू सबै कुरा रेडी हुनुपर्छ क्या अप टु डेट नभए त्यो साइट कहिले खोल्नै दिँदैन आउटडेटेड सिस्टममा खोल्दै खोल्दैन एचटिपिएसको इभन याद गर्नुभएको होला गुगलको साइटहरू जिमेलहरू भयो अरू याहुहरूको साइटहरू
टाइम तपाईँको डेट एन्ड टाइम अप टु डेट भएन भने खुल्दैन हो. त्यो अप टु डेट अब हाम्रो 50,000 सिस्टम छ कम्पनीमा, कसरी 1-1 सिस्टममा गएर कन्फिगर गर्ने त गाह्रो हुन्छ कि हुँदैन? हुन्छ. यहाँ गएर डेट एन्ड टाइम अप टु डेट बनाउनको लागि त धेरै प्रब्लम हुन्छ, धेरै हामीले त इफोर्ट लगाउनुपर्छ, प्रत्येक पिसीमा गएर हेर्नु पऱ्यो नि त. पहिले नै सिस्टम इन्स्टल गर्दाखेरि नै हामीले के गर्न सक्छौँ, एनटिपी नेटवर्क टाइम प्रोटोकल जसलाई हामी के भन्छौँ 123 पोर्ट नम्बरबाट पनि जान्दछौँ, युडिपी हुन्छ, युजर डेटाग्राम प्रोटोकल है. टिसिपी युडिपीको बारेमा राम्ररी नलेज हुनुपर्छ है तिमीहरूलाई. ओएसआईको कतिचोटि हेर भिडियो हो, त्यसलाई मजाले हेर्ने 4-5 चोटि नै हेर्नुपर्छ त्यो हो. टिसिपी र युडिपीको धेरै राम्रो नलेज हुनुपर्छ, ओएसआईको राम्रो नलेज हुनुपर्छ. तिमीहरूले क्वेसन सोध्नु पऱ्यो ओएसआईको. आज त मैले यो प्रोटोकलको बारेमा पढाउँदैछु, भोलि चाहिँ तिमीहरूलाई अगाडि ल्याएर सोध्ने कोसिस गरेको छु. मैले 2-3 जनालाई राख्ने, आफ्नो भ्यू भन्नु पऱ्यो प्रत्येक टपिकमा. त्यही बेसिक टपिकमै सोध्छु. अब हेर, नेटवर्क टाइम प्रोटोकल हाम्रो हामी पढ्दैछौँ टाइम रिलेटेड कुराहरू कसरी मेन्टेन गर्छ सिस्टमले. एउटा त हाम्रो सिमस है ब्याट्री हुन्छ जुन मदरबोर्डमा, त्यो ब्याट्रीले चाहिँ रेगुलर क्लक जुन ट्रिगर गरिरहेको हुन्छ नि, क्लक अपडेट भइरहेको हुन्छ, त्यो रेगुलर त्यसलाई चाहिँ पावर दिने काम गर्छ है, त्यसलाई ब्याट्री ब्याकअप दिने काम गर्छ. अनि त्यो हाम्रो चाहिँ क्लक चलिरहेको हुन्छ, हार्डवेयर क्लकहरू हो. त्यो त भइहाल्यो. अब त्यो क्लक आउटडेटेड भयो भने हाम्रो त डेट एन्ड टाइम त सबै बिग्रियो नि त. सिस्टम खुल्ने बित्तिकै, डिएचसिपीले आइपी दिने बित्तिकै, नेटवर्कमा जोइन हुने बित्तिकै हामीलाई टाइम अपडेटेड हुनु पऱ्यो कि, त्यो हाम्रो निड हो. र टाइम यसरी अपडेट हुनु पऱ्यो, नेपालमा भएको सबै सिस्टमको लागि, नेपालको सर्भरको लागि नेपालको टाइम जोन होइन. अब कुनै सर्भरहरू हाम्रो क्लाइन्टहरू बङ्गलादेशमा छ भने त्यहाँ बङ्गलादेशको टाइम जोन इम्प्लिमेन्ट हुनु पऱ्यो. युएसएमा छ भने युएसएमा जस्तो चलिरहेको छ टाइमहरू, टाइम जोन त्यही टाइमहरू अपडेट हुनु पऱ्यो त्यहाँको सिस्टममा. र यहाँदेखि उता ब्याकअप गऱ्यौँ, जस्तै नेपालको काम सकेर इभिनिङ 6 बजे ब्याकअप गऱ्यौँ भने युएसएमा भएको सर्भरमा, अब यहाँको 6 बजे फरक छ नि त होइन. त्यो टाइम जोन मिल्नु पऱ्यो कि, त्यो सबै सिङ्क्रोनाइजेसन म्यानेज गर्ने काम कुन प्रोटोकलले गर्छ, नेटवर्क टाइम प्रोटोकल. हामी चाहिँ एज अ क्लाइन्ट काम गरिरहेको हुन्छौँ, एनटिपी क्लाइन्ट. अब हेर, विन्डोमा टाइमको कुरा गर्दाखेरि एडजस्ट डेट एन्ड टाइम भनेर देखाउँछ, यहाँ छ सेट टाइम अटोमेटिकल्ली भनेर भनेको छ, सेट टाइम जोन अटोमेटिकल्ली. यो पनि बनाउनु पऱ्यो नि. यहाँ के छ, सिङ्क्रोनाइज नहौँ भन्दैछ, सिङ्क नहौँ भन्दैछ हो. सिङ्क गऱ्यो भने कहाँसँग, कोसँग सिङ्क हुँदैछ, टाइम डट विन्डोज डट कम भनेपछि टाइम डट विन्डोज डट कम के भयो त, एनटिपीको सर्भर भयो, नेटवर्क टाइम प्रोटोकल एनटिपीको सर्भर भयो. नेपालमा भएको सिस्टमलाई नेपाली टाइम दिन्छ उसले, नेपाली टाइम जोन अनुसार होइन. यसरी यहाँ चाहिँ म्यानेज गरेको हुन्छ, टाइम जोनहरू सबै छ यहाँ चाहिँ, हामीले म्यानेज गर्न सक्छौँ, डिफ्रेन्ट क्लकहरू पनि हाल्न सक्छौँ. डेट एन्ड टाइमको कुरा छ. यो भन्दा पनि मलाई विन्डोज 10 अलिकति इन्टरफेस ठिक लाग्दैन. कन्ट्रोल प्यानलमा जाउँ, सजिलो हुन्छ, यहाँ गएर कन्ट्रोल हाने हुन्छ, सजिलै आउँछ. अनि यहाँ अब स्मल आइकन गऱ्यो भने चाहिँ धेरै कुराहरू देखाउँछ लिस्टमा. अब हेर्दै जाउँ यहाँ. यहाँ छ डेट एन्ड टाइम है, डेट एन्ड टाइममा छ. डेट एन्ड टाइममा यहाँ के छ, इन्टरनेट टाइम छ. इन्टरनेट टाइममा नेक्स्ट सिङ्क्रोनाइजेसन 7 बजे गर्छ है. दिइरहेछ टाइम यहाँ र सिङ्क्रोनाइजेसन विथ द इन्टरनेट टाइम सर्भर भनेको छ. अब यहाँ कतिवटा एनटिपी दिएको रहेछ, टाइम डट निस डट जिओभी. यो वर्ल्ड वाइड पब्लिक एनटिपी सर्भर हो, पब्लिक एनटिपी सर्भर. जस्तै पब्लिक डिएनएस सर्भर हुन्छ नि, त्यसले चाहिँ नेम टु आइपी, आइपी टु नेम रिजल्भ गर्छ है, त्यसको हालिदियो भने त्यो पब्लिक हो. यो पनि यसरी पब्लिक हुन्छ र आफैले पनि बनाउन सकिन्छ लिनक्समा, विन्डोमा है, यसरी बनाउन सकिन्छ. प्रायः सबै फायरवालहरू राउटरहरूलाई एनटिपी सर्भर बनाउन सक्यो. अब उसले आइपीहरू दिँदाखेरि सबै टाइमहरू सबै कुराहरू दिन्छ क्या, त्यति बेर नि त्यही समयमा डिस्ट्रिब्युट गर्छ. नेटवर्कमा जोइन हुँदाखेरि नै अप टु डेट हुन्छ क्या टाइम. अब तपाईँको ब्याट्री ओल्ड ब्याट्री छ भने तपाईँको सिस्टमको टाइम त गलत हुन्छ होइन, हुन्छ कि हुँदैन? जब नेटवर्कमा जोइन हुन्छ त्यति बेरै आफै अपडेट हुने खालको यहाँ सेटिङ यसरी सिङ्क्रोनाइज यहाँ दिएको हुन्छ. अब अपडेट नाउ गर्न सक्नुहुन्छ टाइम डट विन्डोज डट कम अथवा योसँग. यो आफै सिङ्क्रोनाइज गरिरहन्छ सिस्टमले, फ्रिक्वेन्टली यो सर्भरसँग
ए प्लिज वेट भनेर भन्दैछ, हाम्रो इन्टरनेट छ त? छैन, अब यसो गरौँ हामी वायर च्याक प्याकेट क्याप्चर गर्ने है सफ्टवेयर, ओपन सोर्सको सफ्टवेयर हो, यसलाई अन गरौँ। हाम्रो कुन छ एडाप्टर? वाइफाई, वाइफाईमा क्लिक गरेर स्टार्ट गरौँ माथि। ल हाम्रो धेरै प्रोटोकलहरू देखाउँछ क्या यहाँ, अहिले त अब चलाएको छैन, मैले नेटवर्कमा त्यस्तो युजहरू गरेको छैन, इन्टरनेट चलाएको छैन, त्यही भएर नभने यहाँ धेरै कुराहरू देखाउँछ यहाँ। अब मैले अपडेट नाउ गरेँ, अपडेट नाउ प्लिज वेट भन्दैछ, मेरोमा नेटवर्क कनेक्टिभिटी नभएर हो। ल म यहाँ यसमा कनेक्ट गर्छु, हेर हो ब्याकग्राउन्डमा कति कुराहरू देखाएँ होइन। ल अपडेट नाउ, अपडेट नाउ, अपडेट नाउ, धेरै डाटा देखाउँछ नि त ब्याकग्राउन्डमा क्याप्चर हुन्छ रियल टाइम डाटाहरू। ल अब यहाँ माथि प्रोटोकल एनटिपी गरेर खोज्ने, कति आउँछ आउँछ, अब कसरी स्कल गर्ने त्यो गाह्रो पनि, एनटिपी गरेर इन्टर गर्ने, एनटिपीको डाटा हेर यहाँ हो, नेटवर्क टाइम प्रोटोकलको हेर, प्रत्येक प्रोटोकलले काम गरिरहेको हुन्छ। आइपी के छ सोर्समा 192.168.1.117 हेर्नु पऱ्यो, सिएमडी गरेर जाने, आइपी कन्फिग, आइपी भिसिस पनि दिन थालेछ, ए 117 मेरो सोर्स आइपी हो मेरो सिस्टमको, एनटिपी सर्भर को रहेछ त 129.6.15.28 पब्लिक आइपी रहेछ, प्राइभेट र पब्लिक आइपीको रेन्ज थाहा छ नि कि इन्टरभ्यू हलमा जान्ने हो त्यो कुरा सोध्छ नि। प्रोटोकल के छ? एनटिपी छ, इन्फो एनटिपीको भर्जन कति चलेछ भनेपछि हाम्रो क्लाइन्टले सर्भरलाई मेसेज पठाए, यहाँ के छ? क्लाउन्ट क्लाइन्ट चाहिँ सर्भर छ। अब हेर एउटा प्याकेटलाई थिचेँ मैले, तल हेर त आएँ नि यसको, अथवा डबल क्लिक गर्दाखेरि ठुलो आउँछ के स्पेसल्ली। अब यो यसरी हेर्न मन छैन भने प्रत्येकमा क्लिक गर्दै जाउँ, यहाँ तल चेन्ज हुँदै जान्छ प्रत्येकको। ल यहाँ पनि एउटै कुरा हो, इथरनेट 2 भनेको के हो त? लेयर 2 फ्रेम हो, त्यसमा के हुन्छ? सोर्स म्याक र डेस्टिनेसन म्याक हुन्छ। यसलाई पनि खोलेर यसलाई डिक्याप्सुलेट गरेर हेऱ्यो भने टाइपमा के देखायो? आइपी भी4 भनेपछि यहाँदेखि तल के हुनैपर्छ? आइपी भी4को यो लेयर 3 प्याकेट हो कि होइन? हो, नेटवर्क लेयरमा पर्छ, यो डाटा लिङ्क लेयरमा पर्छ, लेयर 2 भनेकै छ कि छैन यहाँ? इन्टरनेट प्रोटोकल भर्जन 4, सोर्स आइपी छ, डेस्टिनेसन आइपी छ। अब हेर युजर डेटाग्राम प्रोटोकल, मैले एनटिपी केमा पर्छ भने युटिपीमा पर्छ भने हो, भन्नाले एकचोटि मैले टाइममा यो टाइम सिङ्क्रोनाइजेसन यसरी लगाएँ, कहाँ छ हाम्रो टाइम सिङ्क्रोनाइजेसन? यहाँ छ, इन्टरनेट टाइम, यस्तो गरेँ, इन्टरनेट छैन भने लस हुन्छ कि, त्यो सर्भरसम्म पुग्न पाएन भने डाटा लस हुन्छ, रिसेन्ट हुन्छ त कहिले हुँदैन, किन भन्दा यो युडिपी प्रोटोकल हो। यदि टिसिपी भएको भए रिसेन्ट हुन्थ्यो लस भएको डाटाहरू, र प्रत्येक सक्सेसफुल्ली सेन्ड भएको डाटामा कन्फर्मेसन आउँथ्यो, जसलाई हामी के भन्छौँ? एक्नोलेजमेन्ट पनि भन्छौँ है। र टिसिपी भएको भए पहिले 3-way ह्यान्डसेक भएर मात्रै डाटा पठाउँथ्यो, तर युडिपीमा केही नभए सिधै डाटा पठाउँछ र कन्फर्मेसन हुन्छ त, यहाँ कनेक्सन ओरिएन्टेड कुरा छ, कन्फर्मेसनको छैन। ल ल एउटाको हेरौँ, नेटवर्क इन्टरनेट प्रोटोकल भर्जन 4.6 पनि हुनसक्छ, युडिपी युजर डाटाग्राम प्रोटोकल, यो कुन लेयरको हो भने त यो आइपी भर्जन 4 लेयर 3, जसलाई जसमा के छ त? सोर्स आइपी डेस्टिनेसन आइपी प्याकेट हो, लेयर 3 प्याकेट हो, ल नेटवर्क लेयरको। अनि त्यहाँभित्र के छ? युडिपी युजर डाटाग्राम प्रोटोकल ट्रान्सपोर्ट लेयर, लेयर 4 भन्छौँ हो कि होइन? टिसिपी या युडिपी हुनसक्छ। युडिपी किन भयो भन्दा हाम्रो कुन प्रोटोकल रहेछ? एनटिपी, एनटिपी के भित्र आउँदो रहेछ? हेर युडिपीलाई खोलेर हेर्दाखेरि पोर्ट नम्बर के छ? सोर्स पोर्ट 123, डेस्टिनेसन 123, रट्नु पनि नपर्ने होइन। चेकसमहरू छ, अनभेरिफाइड भनेर देखाउँदैछ, अनि तल हेर त युडिपीलाई खोलेर हेर्दा चेकसम भनेको डाटा ठिक छ कि छैन भनेर। नेटवर्क टाइम प्रोटोकल भर्जन कति छ? 3 छ, यसलाई खोलेर हेर, क्लक अनसिङ्क्रोनाइज भनेर भन्दैछ, अब त्यो सर्भरसम्म पुगेन होला, मोडेल क्लाइन्टबाट पठाउँदैछ भनेर भन्दैछ, पियर क्लक स्ट्रानियम भनेर भन्दैछ, अनि यो एनटिपीको ल्याङ्ग्वेजहरू हो, रुट डिले, रुट डिस्क्रिप्सन,
अनि डिस्प्रेसन भन्दैछ, अनि रिफरेन्स टाइमहरू यहाँ दिइरहेछ। यो हो क्या खासमै टाइम पिस्टाइम भनेको, यही टाइममा चाहिँ अपडेट हुने हो कुराहरू। है डिटेल छ नि त क्लाइन्टले सर्भरलाई, अब सर्भरले के पठाउँदो रहेछ हेर है, हेर यहाँ सबै कुरा छ कि छैन। सर्भरले त डिटेलमा पठाए, पुलिङ इन्टरभलले यति यति सेकेन्डमा चाहिँ अपडेट गर्छ भनेर देखाइरहेको छ। ओरिजिन रिसिभ टाइम स्ट्याम्प, यो एक्ज्याक्ट टाइम स्ट्याम्पहरू देखाइरहेको छ। क्लाइन्टले मसँग यो छ भनेर पठाउँछ, सर्भरले अप टु डेट टाइमहरू रिप्लाई दिन्छ। भनेपछि एनटिपीले के गर्यो त, टाइम सिङ्क्रोनाइजेसन गर्ने काम गर्यो। म्यानुअल्ली कि अटोमेटिक? अटोमेटिक नै गर्छ। म्यानुअल्ली कहाँ गर्ने हो त, हामीले त यहाँ चेक लगाइदिने हो, सक्यो। हाम्रो काम केही नै होइन, डेट एन्ड टाइममा जाने, यहाँ गएर सिङ्क्रोनाइज विद एन इन्टरनेट टाइम सर्भर भनेर भनिदिने, बस सक्यो। है एकचोटि यति लगाइदिने, अपडेट गर्नु पर्दैन, उसले आफै अपडेट गर्छ। तर अहिलेको अहिले हामीले त प्याकेट, त्यो प्याकेटलाई खोलेर हेर्नु पऱ्यो नि त, एनटिपीको प्याकेट खोलेर हेर्नु पर्दाखेरि चाहिँ यसरी मैले अपडेट गर्दा यता ब्याकग्राउन्डमा वायर स्याकमा मैले प्याकेटहरू क्याप्चर गरिरहेको छ नि त, हो त्यो हेर्नलाई सजिलो भयो। यसरी डबल क्लिक गरेर त सबै देखाउँछ। लेयर टूको फ्रेमभित्र लेयर थ्रीको प्याकेट, यो के हो, लेयर फोरको सेगमेन्ट टिसिपी युडिपीको हो, जहाँ चाहिँ सोर्स फोर डेस्टिनेसन पोर्ट छ। त्यहाँभित्र पनि हेर्दाखेरि युडिपीभित्र यो नेटवर्क टाइम प्रोटोकल डिएनएस पनि यसरी युडिपीभित्रै आउँछ। भिआइपी कलिङहरूको कुराहरू, अनलाइन भिडियो स्ट्रिमिङको कुराहरू हुन्छ नि, लाइभ कम्युनिकेसन, त्यो सबै युडिपीमै आउँछ, युडिपीभित्रै आउँछ। किनभने एनटिपीको कन्फर्म डेलिभरी हुनु पर्दैन कि, भए राम्रो तर नेसेसरी छैन। मेलको प्रोटोकल हुनु भने कहिले युडिपीमा हुन्छ, हुँदैन नि, त्यो त कन्फर्म चाहियो नि। एचटिटिपी एचटिटिपिएस त्यो सबै टिसिपीमा पऱ्यो। यस्तो हो, अब हाम्रो क्लाइन्टमा 1 2 3 छ, सर्भरमा 1 2 3 छ। अब क्लाइन्टमा 1 2 3मा केही पनि चलेको छैन कि, र एचटिटिपीको कुरा गर्दाखेरि क्लाइन्टमा चाहिँ ऱ्यान्डम पोर्ट हुन्छ 1025 सबै क्लाइन्टले 1025 माथिको पोर्ट युज गर्छ भन्ने छैन। एनटिपी भनेको स्पेसल सर्भिस हो, यो रिजर्व नै हुन्छ पोर्ट, बुझ्नुभयो नि। एनटिपी चाहिँ 50 खुल्दैन क्या हाम्रो सिस्टममा, बुझेको छ। ब्राउजर चाहिँ 100 खोल्न सक्छौँ कि, संसारमा कति छ ब्राइभर ब्राउजर, सबै इन्स्टल गरेर सबैमा एचटिटिपी हानेर साइट खोल्न सक्छौँ, फरक फरक साइट हो कि होइन, त्यसमा एउटै पोर्ट नम्बर 18 नै हुन्छ त, हुँदैन नि। 1025 65535 युज हुन्छ क्लाइन्ट साइडमा है, पोर्ट एचटिटिपी एचटिटिपिएसमा। सर्भर साइडमा के हुन्छ, एचटिटिपिएस छ भने के नै हुन्छ त, 443 हुन्छ, एचटिटिपी भयो भने 80 हुन्छ होइन। ल टेलनेटमा पनि कति हुन्छ सर्भरको, 23, एसएसएचको 22 हुन्छ, आरडिपीको कति हुन्छ, 89। याद गर्नुपर्छ टिसिपी कि युडिपी भनेर। यहाँ राइट क्लिक गरेर हेर्न सकिन्छ, फलो युडिपी स्ट्रिम, यहाँ देखाउँछ क्या रियल टाइम डाटा। अरे बुझिन्छ त यो, केही बुझिँदैन, तर वायर छ्याकले चाहिँ हामीलाई डिकोड गरेर देखाइदिन्छ, त्यो बुझ्न सक्ने भएको छ हामीलाई। हेर त डाटा छ कि छैन एनटिपीभित्र, यसरी डबल क्लिक गऱ्यो भने हेर, लेयर टूको फ्रेमभित्र लेयर थ्रीको प्याकेट छ, लेयर फोरको सेगमेन्ट छ, त्यहाँदेखि के छ एनटिपीको खास हाम्रो प्रोटोकल छ, प्रोटोकलले के क्यारी गरेको छ, एक्चुअल डाटा क्यारी गरेको छ। जस्तै यहाँ एचटिटिपी हुनु भने के हुन्छ, यहाँ IPv4 हुन्थ्यो, टिसिपी हुन्थ्यो, त्यहाँदेखि एचटिपी हुन्थ्यो, एचटिपीभित्र फोटो हुन्थ्यो, वेब पेजहरू हुन्थ्यो, कोडिङहरू सबै देखाउँछ, हो कि होइन, त्यसरी काम हुन्छ। यो एनटिपी हो, त्यस्तै कुराहरू देखाएको छ। गुगल फोटोमा हेऱ्यो भने छिट्टै थाहा हुन्छ कि, उबुन्टुको प्रोजेक्टहरू देखाइरहेछ, लिनक्सको, बुझ्यो नि। यसरी क्लाइन्टले सर्भरलाई रिक्वेस्ट पठाउँछ। टाइम स्ट्याम्प भनेको त्यही टाइमको एक्चुअल इन्फर्मेसन, यति यति टाइमहरू भनेर डिटेल थियो नि,
त्यो कुराहरू यहाँभित्र खोल्यो हजुर मसँग यो छ भनेर त भन्नु पऱ्यो नि क्लाइन्टले होइन अनि सर्भरले त यो भेरिफाइड टाइम छ कि छैन भनेर कन्फर्म गरेर क्लाइन्टलाई अनि त्यो रियल टाइम टाइमहरू दिनु पऱ्यो तर क्लाइन्टको टाइम जोनमा डिपेन्ड भएर दिनु पऱ्यो है फेरि होइन अब युएसएको टाइम हामीलाई अपडेट गरेर हुन्छ हुँदैन नि त्यसरी अप टु डेट अब यो टाइमको कुरा आफै सोच न यहाँ त अब विन्डो भनेर तिमीले बुझ्यौ क्या सजिलो होइन तर आइओटी डिभाइसमा टाइम म्यानेजमेन्ट चाहिन्छ चाहिँदैन त्यहाँ अटोमेसनको कुरा हुन्छ कि हुँदैन स्क्रिप्टको अनि टाइमै नभइकन कसरी जब सेड्युलिङ हुन्छ त यो टाइममा यसो गर भनेर कामहरू आयो भने त्यो टाइमै छैन अप टु डेट कसरी उसले उल्टो टाइम लिदियो भने होइन जस्तै कस्टमर आउँदैछ गेटबाट उसले चाहिँ यो यो कुरा चाहिन्छ भनेर चेक लगाइदियो ट्याबमा होइन यति यति कफी चाहियो यो यस्तो यस्तो खाजाहरू खानु पऱ्यो भनेर चेक लगाइदियो अब रोबोटले त्यो कुरा रिडिङ गरेर ठ्याक्क यति मिनटभित्रमा ल्याउनु पऱ्यो भनेर भन्नु पऱ्यो भने त्यो टास्क अटोमेट गर्नु पऱ्यो भने टाइम नै गल्ती छ भने कसरी उसले ल्याउँछ त मान्छे यता भोक लाग्यो भनिसक्यो भने त ल्याउँदै ल्याउँदैन रोबोटले ल्याउँछ त ल्याउँदैन नेपालमा पनि छ नि त यो होइन टाइम भनेको त्यस्तो हुन्छ कि अनि कति अब ब्याकअपहरू हुन्छ अटोमेसनको कुराहरू हुन्छ सबै टाइम मिल्नुपर्छ कि टाइम मिलेन भने सबै बिग्रिन्छ अब लास्टमा यो स्टप गर्ने फाइलमा जाने सेभ एज गर्ने अनि एनटिपी यो चाहिँ डम्प है हामीले क्याप्चर गरेर राखेको डाटालाई डम्प भन्छौँ पिसिएपी भन्ने दिएको हुन्छ एक्सटेन्सन हाम्रो डकुमेन्टहरूको हुन्छ नि डिओसी डिओसीएक्स जस्तै पिसिएपी यति धेरै कुराहरू हुन्छ हेर्नु संसारभरि प्याकेट क्याप्चरिङको सफ्टवेयर त सबैले सपोर्ट गर्छ यो वाट्सएपको डाटा पिसिएपी पिक्याप भन्छ ल सेभ गरेन सिस्कोको राउटरहरूमा त दुई तिन लाइन कमान्ड हुन्छ गाह्रो हुँदैन कन्सेप्ट चाहिँ बुझ्नुपर्छ पिङ भनेको के हो भनिदिन्छ क्या इन्टरभ्यूमै भित्र पिङ भनेको त सर्भिस हो नि एउटा कमान्ड हो नि होइन पिङले चाहिँ कनेक्टिभिटी चेक गर्ने काम गर्छ ट्रबल सुट गर्ने काम गर्छ पिङ गर्दा ट्रबल सुट हुने होइन कि होइन चेक गर्ने चाहिँ चेक गर्ने कामै ट्रबल सुटिङ हो होइन अनि आइसिएमपी प्रोटोकल पिङ गर्दा भित्र आइसिएमपी प्रोटोकल चलिरहन्छ आइसिएमपीको फुल फर्म भन इन्टरनेट कन्ट्रोल म्यासेजिङ प्रोटोकल पिङ गर्दा पनि त्यही युज हुन्छ र ट्रेस ट्रेस आउट गर्दा पनि त्यही युज हुन्छ इन्टरनल्ली है ट्रेस चाहिँ वान बाई वान राउटरहरू यसरी वान बाई वान डिभाइसहरू जस्तै मेरो पिसी छ मैले यहाँ भएको कुनै सिस्टमलाई एपिसीबाट जेड सिस्टमलाई ट्रेस गरेँ भने यहाँबाट रिप्लाई आउँछ यहाँबाट आउँछ यहाँबाट आउँछ यहाँबाट आउँछ यसरी ट्रेस भनेको चाहिँ प्रत्येक पाथहरू देखायो नि त होइन हो तर प्रोटोकल चाहिँ केही नै युज हुन्छ त आइसिएमपी पिङ गर्दा पनि त्यही नै भइरहेको हुन्छ होइन रिप्लाई आयो नि पहिले रिप्लाई आउनुभन्दा अगाडि त गुगल डट कमको आइपी के हो भनेर पत्ता लगायो त्यो डिएनएसको काम भयो पहिलो नम्बरमा है डिएनएस सर्भर रिप्लाई दियो दिइसके पछाडि उसले आइपीमा पिङ गर्यो डोमेन होस्टिङ छ साइट चाहिँ डाउन छ यहाँ चाहिँ यति चाहिँ देखायो तल सबै टाइम आउट देखायो डोमेन होस्टिङ छ एउटा डोमेन समथिङ डट कमको पब्लिक आइपी छ है यहाँ चाहिँ डिएनएसको काम डिएनएस सर्भरले ठिक छ म होइन सर्भर तर मसँग यो सर्भरको आइपी चाहिँ छ है मेरो डाटा बेस भनेर डिएनएस सर्भरले रिप्लाई दियो होइन हामीले नाम म्यापिङ गर्दा आइपीमा रिप्लाई दियो यसरी गुगल डट कम गर्दा गुगल डट कमको यो हो भनेर अनि यो आइपीमा अब पिङ सुरु हुनु पऱ्यो नि रिप्लाई फ्रम भने चाहिँ गुगलबाट आउँदैछ क्या गोवाको हामीलाई थाहा छैन गोवाको त देखिँदै देखिँदैन नि पुगेर रिप्लाई आएको मात्रै थाहा हुन्छ अब कसरी जाँदैछ भन्ने कुरा चाहिँ ब्याकग्राउन्डमा हामीले के चलाउनु पर्छ वायरसेक्स चलाउनुपर्छ स्टार्ट गर्ने अब पिङ गर्दा के प्रोटोकल युज हुन्छ आइसिएमपी माथि आइसिएमपी भनेर लेख्ने फिल्टर गर्ने इन्टर गर्ने आइसिएमपीको मात्रै देखाउँछ यदि आइसिएमपी गरिएको छ भने
ब्याकग्राउन्डमा के देखायो? आइसिएमबी आइसिएमबी देखायो, धेरै नै ठुलो भयो त देखायो। सोर्स यो त यो डेस्टिनेसन छ आइसिएमबी प्याकेट। पिङ रिक्वेस्ट गयो, रिक्वेस्ट गयो, रिक्वेस्ट गयो, रिप्लाई आयो कि आएन हेर, आएको छैन, 100% लस भनेपछि गएको मात्रै देखायो नि हो। तर यो डसमा कहिले गयो भनेर देखाउँछ त, रिप्लाई आएको मात्रै देखाउँछ यसरी, सक्सेसफुल्ली आयो भने होइन। अब कसरी थाहा पाउने त कहाँ चाहिँ डिस्कनेक्ट भएको छ भने ट्रेस आउट गर्ने, bing.com अथवा बिङको आइपीमा ट्रेस गर्दा हुन्छ नि। ट्रेस आउट गरेर इन्टर हान्यो भने देखाउँछ कि कपी है, इन्टर गर्दा कपी हुँदो रहेछ होइन, ल सेलेक्ट गरेर इन्टर गर्दा कपी भयो। पेस्ट कन्ट्रोल भी अथवा राइट क्लिक गर्दै पेस्ट हुन्छ क्या अहिले चाहिँ फेरि है, कुन रिटर्नमा सहिले चाहिँ टेस्ट गऱ्यो भने यो आइपीमा अथवा यहीँ मैले आइपी नदिकन सिधै नाम दिए पनि हुन्छ कि। ल हेर पिङ गर्दा पनि चलेको कुन प्रोटोकल चलेको थियो आइपी आइसिएमपी, तर टेस्ट गर्दा पनि के भन्दैछ पढ त, कुनै बिचको राउटरले म सक्दिनँ है यहाँ पुग्न भनेर भनिरहेको छ हो। हेर के भन्दैछ, पहिलो राउटरले रिप्लाई दियो, दोस्रोले दियो, तेस्रोले दियो, गर्दै गर्दै फरवर्ड गर्छ यदि उसँग राउटिङ छ भने अगाडिको, त्यो राउटरसँग कसरी पुग्ने भन्ने कुरा थाहा छ भने होइन राउटिङ, जस्तै अब हुलाकले पोट चिठी पठाउनै सक्दैन त्यो लोकेसनमा, फरवर्ड गर्छ त, उसको राउटिङ टेबलमा हुनु पऱ्यो नि, भन्नाले यो लोकेसन यो डिस्ट्रिक्टको यो गाउँमा म यताबाट पठाउन सक्छु भनेर उसले डिसिजन गर्ने काम के हो त, राउटिङ हो कि होइन हो, त्यो राउटरसँग राउटिङको हुनु पऱ्यो, जाँदैछ फरवर्ड हुँदैछ, प्रत्येक गेटवेलाई एक एकचोटि हिट गर्छ क्या, अनि उसले रिप्लाई दिन्छ, त्यहाँदेखि फेरि फरवर्ड गर्छ, अर्कोले रिप्लाई दिन्छ, यी होप भनेकै हो, छिमेकी देश हुँदै गयो होइन। एयरटेलतिर त छ, मैले पढाएको सिनियरहरू धेरैजना छ, धेरै बुढो बुढो मान्छेहरू छ, धेरै सिनियरहरू एयरटेलमा अनि जियोमा टाटा टेलिकममा धेरै मर्ज भइसक्यो, राम्रो राम्रो त्यो जियो टेलिकम आएपछि सबै आइएसपीहरू डुबाइदिइहाल्यो, 4 महिना फ्री दियो डाटा, 4-5 TB डाउनलोड दिन्थ्यो क्या एकजनालाई पनि, सबै आइएसपीहरू डुब्यो, टेलिकम जम्मै डुब्यो, सबै मर्ज भयो, सबै मर्ज भयो कि, धराशायी भइसक्यो सबै, गाह्रो भइसक्यो, 4 महिना 5 महिना फ्री टिभी पनि दिने, अनलिमिटेड स्पिड दिने क्या, 4000 IC 1 वर्ष चलाऊ, कसले लिँदैन, धराशायी बनाइदियो, त्यस्तो कम्पनीहरू छैन नि त नेपालमा, धेरै ठुलो ड्रिम लिएको मान्छेले मात्रै त्यो गर्छ कि, गऱ्यो धेरै आइएसपीहरू कोल्याप्स भयो, 1 घन्टामा लस फिल गरेको थियो त, जियो आएको 1 घन्टामा टेलि त्यो यतापट्टि के भन्छ एयरटेलले लस फिल गराएको थियो कि, एयरटेलको केटाहरूले भन्थ्यो बा कस्तो, हाम्रो त ग्राफ त यस्तो थियो तल ग्राउन्डमै पुगिसक्यो हो, त्यस्तो जान थाल्यो भन्थ्यो कि, त्यस्तो भन्थ्यो, हेर यहाँदेखि गयो त अगाडि गएन, यो सबै ठुल्ठुलो साइटहरूको आफ्नै टेलिकम जस्तै छ क्या, ठुलो नेटवर्क छ फेसबुकहरूको गुगलको याहुको एकदम ठुलो, हेर यहाँदेखि अगाडि गएन, पहिलो राउटरले दियो, सेकेन्ड थर्ड फोर्थ हुँदै हुँदै 16 पुग्यो, हेर यहाँ 12 उता दिएन। अब यस्तोमा चाहिँ कस्तो हुन्छ नि, हाम्रो आइसिएमपी प्रोटोकललाई पनि कतिजनाले ब्लक गरेको हुन्छ क्या, आफूले रिप्लाई दिँदैन तर फरवर्ड गरिदिन्छ, आइसिएमपीबाटै कसैले एट्याकहरू गर्न सक्छ नि त हो, त्यस्तो भएर उसले आफूले रिप्लाई नदिने फरवर्ड चाहिँ गर्ने, त्यस्तो पनि हुन्छ, फेरि लगाइदियो, यहाँ प्याकेट ड्रप भएको देखाउँदै थियो, हाम्रो पनि ड्रप भइगयो, आउँछ आउँछ अन गर्नु,
केही कुराहरू म तिमीहरूलाई देखाउँछु। ओएसआई चाहिँ राम्रो हुनुपर्छ है। यो कमन प्रोटोकलको बारेमा एनटिपी के हो भनेर सोद्धा ठ्याक्क जानु पऱ्यो। नेटवर्क टाइम प्रोटोकल कहिले भन्ने होइन, एनटिपीले यो काम गर्छ। एनटिपी नभई नहुने प्रोटोकल हो भन्ने कुरा देखाउनु पऱ्यो कि, छोटो भन्नु पऱ्यो तपाईँले, र त्यस पछाडि यसको फुल फर्म पोर्ट नम्बरहरू भन्ने काम सक्ने, विन्डोमा यहाँ हुन्छ भन्ने, यसरी गरिन्छ भनेर भन्ने होइन, त्यो भन्ने सुरुमै फुल फर्म भनेपछि त्यो इम्प्रेसनै बिग्रिन्छ क्या, रटुवा रहेछ भनिहाल्छ, पढेर आएछ इन्टरभ्यूमा भन्छ होइन। हामी त पढेर कहिले जाने नि होइन इन्टरभ्यूमा, त कहिल्यै पढेर जाने होइन, नपढी जाने हो त्यत्तिकै एकदम होइन, मजाले सुत्ने अनि जाने इन्टरभ्यू दिनलाई, के नै सोध्छ र त्यही त हो बेसिक कुराहरू जहाँ पनि। ल यहाँ र आइपी भर्जन 4 टिसिपी युडिपी मात्रै देखेको थियो हामीले, यो कुरा कसैले नोटिसै गरेन अहिलेसम्म। लेयर टूको फ्रेमभित्र होइन, यो सोर्स म्याक डेस्टिनेसन म्याक छ, त्यही भएर लेयर टूको फ्रेम भनेको, फ्रेम इन्क्याप्सुलेसनलाई फ्रेम भन्न खोजेको त्यो। फ्रेम केलाई भनिन्छ भन्दा सोर्स म्याक डेस्टिनेसन म्याक भएरै फ्रेम भनेको, लेयर टूको हो यो, माथिको नहेर्ने, यो वायरसाकले क्याप्चर गरेको कुरा हो, यसलाई इग्नोर गर्ने, सेकेन्ड नम्बरदेखि हेर्ने, इथरनेट सेकेन्ड भनेछ, केबलबाट क्याप्चर गर्दा पनि यही देखाउँछ, जे नै भए पनि त्यहाँ के हुन्छ त सोर्स म्याक डेस्टिनेसन म्याक, यो फ्रेम भन्ने, त्यहाँभित्र प्याकेट छ, त्यहाँभित्र टिसिपी युडिपी थियो, तर यहाँ के छ त आइसिएमपी छ हो। यहाँ ब्राकेटमा सोर्स पोर्ट डेस्टिनेसन पोर्ट छ छैन, सबै प्रोटोकल टिसिपी युडिपी भित्रै मात्रै पर्छ भन्ने छैन, कुरा बुझ्यौ नि, यो नेटवर्क लेयरको प्रोटोकल हो। फेरि अर्को क्वेसन, ट्रान्सपोर्ट लेयरमा पर्दैन, ठिक छ, टिसिपी युडिपीको भित्र पर्दैन, पोर्ट नम्बर छैन सोर्स पोर्ट डेस्टिनेसन होइन, त्यो प्रोटोकलको फेरि प्रोटोकल कसरी भयो त, किनभने पोर्टै छैन त कसरी प्रोटोकल भयो भन्ने कुरा आउँछ नि त, आउँछ कि आउँदैन। पोर्ट नम्बर नभएको प्रोटोकल हुन्छ भनेर भन्दाखेरि हुँदै हुँदैन भन्यो भने फेल भयो भयो नि त्यो। विकिपिडिया मैले त एपै हालेको छु मोबाइलमा, सजिलो लाग्छ। के रहेछ, सबै प्रोटोकलको पोर्ट नम्बर हुनै पर्छ भन्ने छैन। फेरि अर्को क्वेसन, पोर्ट नम्बरै नभएको प्रोटोकलको के आइडेन्टिटी, कसरी प्रोटोकल हो भन्ने कुरा आउँछ नि त, किनभने हामी त सिधा सोध्छौँ नि होइन, पोर्ट नम्बर पनि आइडेन्टिटी हो, प्रोटोकल नम्बर पनि आइडेन्टिटी हो। अब पोर्ट नम्बर छ भने त पोर्ट नम्बरले थाहा भइहाल्छ कम्प्युटरमा आएको डाटाहरूलाई होइन, ओएसआई लेयरको त्यो फर्स्ट लेयर छ नि फिजिकल लेयर, त्यहाँदेखि त्यो डाटा इन लेयर हुँदै होइन, नेटवर्क लेयर हुँदै, ट्रान्सपोर्ट लेयर हुँदै, सेसन हुँदै माथि आउँदाखेरि एप्लिकेसनले लिन्छ नि त, त्यो ट्रान्सपोर्ट लेयरमै प्रायः पोर्ट नम्बरहरू हेरेर सेलेक्सन गर्छ, र पोर्टै नम्बर नभएको कुरालाई चाहिँ तपाईँको प्रोटोकलको नम्बर हुन्छ नि त, आइडेन्टिफिकेसन नम्बर स्पेसल, प्रत्येकको फरक छ कि छैन प्रोटोकल नम्बर, यी पोर्ट नम्बर भएको पनि हुन्छ है, नम्बर चाहिँ जुनमा पनि हुन्छ, पोर्ट नम्बर छ भने त्यो टिसिपी युडिपीभित्र पऱ्यो, छैन भने नर्मली नेटवर्क लेयरमा पर्छ क्या त्यो, त्यहाँ नेटवर्क लेयरमा त्यो प्रोटोकल नम्बर हेरेपछि सिधै हाम्रो विन्डोको उसले रिसिभ गरिहाल्छ क्या, त्यो आइसिएमपी प्रोटोकल भन्ने थाहा पाएर आइडेन्टिफाई गरिहाल्छ, ल यो चाहिँ आइसिएमपी रहेछ है भनेर। त्यहाँ पोर्ट नम्बर 25 थियो भने मेलले लिन्थ्यो नि त डाटा, लिन्थ्यो लिँदैनथ्यो, 23 भएको भए यो टेलनेटले लिन्थ्यो, 22 भएको भए एसएसएसले लिन्थ्यो, त्यो कुरा चाहिँ छुट्याउने कहाँ हो त, नर्मली ट्रान्सपोर्ट लेयरमा हो, तर पोर्ट नम्बरै नभएको प्रोटोकलमा के हुन्छ त, नेटवर्क लेयरको छ प्रोटोकलहरू प्रायः त्यस्तो हुन्छ कि, राउटिङको प्रोटोकलहरूमा पोर्ट नम्बर हुँदैन,
प्रोटोकल नम्बरले काम गर्छ, तर आइडेन्टिटी दिने काम गर्यो नि प्रोटोकल नम्बरले पनि, जसरी पोर्ट नम्बरले दियो, एउटै कुरा हो कि. पोर्ट नम्बर हुँदा पनि आइडेन्टिटी पाउँछ, प्रोटोकल नम्बर हुँदा पनि पाउँछ. ल यसरी हेर, प्रत्येकको आफआफ्नो हुन्छ है. टिसिपीको सिक्स छ, फेरि रट्नु पर्दैन नि यो यो सबै रट्नु पर्दैन, मान्छे पागल भइहाल्छ नि. कति छ चाहिँ टप लेभलमा गएर सोध्छ यस्तो कुराहरू, होइन दिमाग खराब गर्नलाई सोचिदिन्छ कि, सोधिदिन्छ. अब प्याकेट खोलेर देखाउँछु भन्नु पऱ्यो, त्यसको एन्सर पनि त्यसरी दिनु पऱ्यो. त्यत्तिकै बस्यो आउँदैन चाहिँ भन्नु भएन, त्यहाँ केही न केही चाहिँ भन्नु पऱ्यो, चित्त चाहिँ बुझाउनु पऱ्यो उसलाई, होइन. गाह्रै पाऱ्यो भने उसलाई नि सोधिदिनु पऱ्यो, भइहाल्छ नि जति क्वेसन, होइन. यसरी कुरा बुझ्यौ नि, टिसिपी युडिपीभित्र नपर्ने पनि हुँदो रहेछ प्रोटोकल. यो कुन लेयरमा पर्छ त, नेटवर्क लेयरमा पर्छ. हेर यहाँ पिङको के गएको छ, रिक्वेस्ट गएको छ, रिक्वेस्ट मात्रै गइरहेको छ, रिप्लाई आएको छैन भन्नाले रिप्लाई नै आएको छैन त, रिक्वेस्ट गइरहेको छ, रिप्लाई छैन. माथिको थियो इन्टरमा छैन. कति बाइट गएछ डाटा, यति डाटा गएछ, अब हामी कहाँ बुझ्छौँ त, 00 एउटा सर्टेन डाटा गयो, त्यो रिप्लाई आयो भने त्यो डिभाइससँग कम्युनिकेसन ठिक छ भनेर भन्यो. जस्तो मैले एउटा बल तपाईँलाई दिएँ, तपाईँले ट्रान्सफर गर्दै जानुभयो, मेरो हातमा आइपुग्यो भने मैले ट्रेस गरेँ, यस्तो हो कि. तपाईँको हातले दियो दियोसँग मतलब छैन क्या, मलाई अर्कोले पाएँ कि पाएन त्योसँग मतलब छ. अब ट्रेसरमा चाहिँ प्रत्येक ज जसले तपाईँले उहाँलाई दिनुभयो, उहाँले पाएको कुरा मलाई भन्नुहुन्छ कि, ट्रेसरमा त्यो हुन्छ. पिङमा मैले डाइरेक्टली लास्टको भाइलाई पठाएँ भने उहाँले रिप्लाई दिनुहुन्छ, बिचैमा तपाईँले पाउनुहुन्छ नि, जान त यसरी नै जान्छ नि, यसरी जान्छ, तर बिचमा कसले पायो त्यो रिपोर्ट हुँदैन कि. पिङमा चाहिँ जसले पायो लास्टमा त्यसले रिप्लाई दिन्छ. ट्रेसर्टमा चाहिँ मैले तपाईँलाई दिएँ, तपाईँले मलाई रिप्लाई गर्नुहुन्छ मैले पाएँ भनेर, फेरि मैले अर्को प्याकेट पठाउँछु, त्यो तपाईँले फरवर्ड गर्नुहुन्छ एक स्टेप, अनि तपाईँले रिप्लाई गर्नुहुन्छ, फेरि अर्को पठाउँछु एक दुई तेस्रोले गर्नुहुन्छ रिप्लाई, फेरि अर्को पठाउँछु चौथोले गर्नुहुन्छ, गर्दै गर्दै कति होपसम्म सपोर्ट गर्दछ विन्डोको, 30 होप हो. यहाँदेखि त्यहाँसम्म एउटा होप भयो, त्यहाँदेखि त्यहाँसम्म अर्को होप भयो, त्यहाँदेखि एउटा नेटवर्क सक्छ नि हामी बिचमा, त्यहाँ दुईजना बिचमा एउटा नेटवर्क छ नि, एउटा केबल सक्छ नि हो, यसरी एउटा होप हो, यसरी होप हुँदै जान्छ. एन माइनस वान जतिवटा राउटर छ त्यसमा माइनस वान, दुईजनामा एउटा हो भएपछि एन माइनस वान भयो नि त. एनएस लुकअपले चाहिँ डिएनएसको लुकअप गर्ने काम गर्छ, नेम सर्भर लुकअप है. facebook.com को मलाई भन् डिटेल भनेर भने मैले, facebook.com को आइपी के रहेछ, आइपी भिसिसको यो रहेछ, भिफोरको यो रहेछ, पत्ता लाग्यो लागेन, लाग्यो कुरा बुझ्यो नि. यसरी रिप्लाई दिन्छ, एनएस लिक लुकअप हुन्छ, डिग हुन्छ, डिग चाहिँ यहाँ चल्दैन, लिनक्समा मात्रै चल्छ, डिगले पनि त्यही सर्च गर्ने नै काम गर्छ. यसो गर्नु न, सबै छ यहाँ, एनएस लुकअप गरेर एनएस लुकअप होस्ट होस्ट सर्भर यसरी हेर्न सकिन्छ. एनएस लुकअप मात्रै गऱ्यो भने यहाँ यसको आफै खुल्यो के कमान्ड. अब यहाँ माइस्को microsoft.com हान्नुभयो भने microsoft.com को के रहेछ त सर्भरहरू हेर्नुहोस्, एड्रेसहरू सबै देखायो. र मैले आफैले सर्भर सेट गर्न सक्छु है, यहाँ के भनेको छ, सर्भर देऊ भन्यो, आठ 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 आठलाई सर्भर बनाएँ है. आइफोन सपोर्ट गर्दैन, सर्भर 8888 भन्दाखेरि डिफल्ट सर्भर dns.google.com बनाएँ. अब bing.com गर्दाखेरि देखाएँ, bing.com गर्दा हाम्रो सर्भर के बनाएको थियो हामीले अघि,
नर्मली त मेरो गेटवेलाई मैले सर्भर बनाएको हुन्छु नि त, डिएनएस सर्भर त मेरो राउटरलाई नै बनाएको हुन्छ नि त नर्मली, सबैले एटेटेटेड हेर्दा हाल्दैन नि, कस्टमाइज गर्दैन, बाई डिफल्ट मेरो गेटवे सर्भर चाहिँ. तर मैले के गरेँ त, कस्टमाइज गरेर यहाँ सर्भर कसलाई बनाएँ, एटेटेट. अब मैले जुन जतिसुकै डोमेनको नामहरू टाइप गर्छु, आइपीहरू टाइप गर्छु, केसँग ट्रान्सलेट हुनु पऱ्यो त, कुन सर्भरबाट, गुगलबाट. मैले सर्भर चेन्ज गरेको कि, मेरो सिस्टमलाई होइन नि, यो डसमा मात्रै चेक गर्नको लागि. त्यस पछाडि मैले बिङ डट कम हाने. अब को सर्भर छ त, एटेटेट भनेको डिएनएस डट गुगल डट कम. यो सर्भरले मलाई के भन्छ, बिङको आइपी यो हो, आइपी भिसिसको आइपी भिफोको यो हो भनेर भनिरहेको छ हो. अब सर्भर बाई डिफल्ट बनाइदिउँ न, होइन ओके न. अब फेसबुक डट कम भन्नु, सर्भर यो बनाएँ. अब यसले रिप्लाई दिन्छ क्या मलाई, फेसबुक डट कम भनेको के हो भनेर मैले सोद्धाखेरि उसले रिप्लाई दिन्छ. के रहेछ त हेर, सर्भर को युज भइरहेछ, यो भइरहेछ. फेसबुकको आइपीहरू के छ, यो आयो रिप्लाई. बुझ्नु नि, एनएस लुकअपले चाहिँ यसरी सर्भर पनि चेन्ज गरेर हामीले पिङ यसरी ट्रेसहरू, सरी, यो नेम लुकअपहरू गर्न सकिन्छ. गल्ती हाल्दा त्यो पनि देखाइरहेको थियो, यो पनि रिजल्भ गरिरहेको छ. के भन्दैछ तल, एनएस लुकअप इन्टर गर्ने, अथवा गाह्रो लाग्यो भने एनएस लुकअप स्ल्यास क्वेसन मार्क, सबै कुरा छ. बिचमा यदि सर्भर हान्यो भने यही सर्भरलाई रिक्वेस्ट गरेर नेम लुकअप गर्छ, नेम रिजल्भिङ गर्छ. त्यत्तिकै डोमेनको नाम हाल्यो, एनएस लुकअप गरेर त्यत्तिकै नाम हाल्यो भने हाम्रै डिफल्ट सर्भरले काम गर्छ. सर्भर चेन्ज गर्नु पऱ्यो भने के किवर्ड युज गर्नु पऱ्यो, सर्भर डिएनएसमा रिक्वेस्ट पठाउँछ डिएनएस सर्भरलाई, अनि त्यसले रिप्लाई दिन्छ उसँग डाटा छ भने. नेम रिजल्भिङ भनेको त मैले नाममा पिङ गरेँ, आइपीमा रिप्लाई आउँछ नि, त्यही त हो नि नेम रिजल्भिङ भनेको, नेम टु आइपी भनेर हुन्छ. छैन भने अगाडि फरवर्ड गर्छ. मेरो राउटर डिएनएस बनाएको छ मैले, नर्मली है डिएनएस बनाएको छ, तपाईँले थाहा पाउन सक्नुहुन्छ नि एन यो आइपी कन्फिग गर्दा. डिएनएसको दिँदैन बाई डिफल्ट, हामीले के गर्नुपर्छ, आइपी कन्फिग मात्रै गर्दाखेरि आइपी एड्रेस सबनेट मार्क्स गेटवे दिन्छ. डिएनएस पनि, डिएनएसको डिटेल पनि हामीले पाउनु पऱ्यो भने के गर्नु पऱ्यो, अल गर्नु पऱ्यो. यसले अल गर्दाखेरि हेर्नु, डिएनएस सर्भर आयो कि आएन, एनएस लुकअप यत्तिकै गऱ्यो भने चाहिँ ल, मेरो डिएनएस को रहेछ, एटेटेटेड, एटेटेटेडले मलाई रिप्लाई दिनु पऱ्यो होइन, डिएनएस सर्भरै मलाई रिप्लाई दिनु पऱ्यो. गुगल डट कम भनेको के हो त, त्यसको आइपी भने भने न यहीँ दियो, त्यसरी गर्नु पऱ्यो. अथवा एनएस, यो स्पेसली एनएस लुकअप गरेर इन्टर गऱ्यो भने यसको कमान्ड लाइनमा छिरियो भित्र, छिरिएपछि अब जे टाइप गर्नुभयो त्यही रिप्लाई आउँछ क्या त्यसकै. जस्तै एबिसी डट कम हामीलाई थाहा छ नि के हो, एबिसी डट कम यहाँ रहे, रिप्लाई आयो त आएन. वाट्सएप चलाइदिउँ न, ब्याकग्राउन्डमा चलिरहेछ नि. कुन प्रोटोकल हेर्ने हामीले, डिएनएस हेर्ने हो, डिएनएसमा हेर, डिएनएस टाइप गर्ने. अब यो गरेन भने सबै कुरा देखाउँछ कि, डिएनएस खोज्न गाह्रो भयो नि त, डिएनएस गर्ने इन्टर गर्ने. ल एउटा मैले लास्टको धेरै छ है, कति काम गरिसक्यो, के छ यहाँ, एबिसी डट कम. ल डबल क्लिक गर त यसलाई पढ, के छ यहाँ, कुन के भयो, यो लेयर टूको फ्रेम, लेयर थ्रीको प्याकेज, त्यहाँभित्र के छ, युडिपीभित्र के छ, डिएनएस डोमेन नेम सिस्टम फुल फर्म, त यहाँ पनि यसले पनि रटेर राखेछ हो. ल डिएनएसको सोर्स पोर्ट ऱ्यान्डम छ, 1025 65535 ऱ्यान्डम छ क्लाइन्टको पोर्टहरू. तर सर्भरको के छ त, 53 छ, डिएनएसको पोर्ट 53 भन्ने बुझ्यो. 53 के को 53 त, टिसिपी कि युडिपी, युडिपी हो कि होइन,
डीएनएस यूडीपी में पर्छ अनि डोमेन को के छ नाम डोमेन नेम सिस्टम को के काम गरिरा छ हामीले सोधिरहेको छौ क्वेशन गरेको छौ हेर क्वेशन मा के छ आन्सर पाएको छम छैन जीरो हेर क्वेशन के गरेछ तला यो थाहा पाइन्छ के abc.com को खै त मलाई आईपी एड्रेस छैन त भन्नु भन्दै छ यहाँ हो यो डीएचसीपी ले चाहिँ कुन प्रोटोकल काम गर्छ डीएचसीपी ले डीएचसीपी मा काम गर्छ डायनामिक होस्ट कन्फिगरेशन प्रोटोकल त्यो आइपी आइपी पाउनको लागि हो त्यो आइपीको लागि रिक्वेस्ट गर्ने प्रोटोकल हो डिएचसिपी सर्भिस हो प्रोटोकलको नाम पनि डिएचसिपी नै हो त्यहाँ चाहिँ युडिपी हुन्छ भित्र चाहिँ युडिपी हुन्छ अब आइपी नै पाएको हुँदैन त कसरी कन्फर्म हुन्छ आइपी पाउनको लागि रिक्वेस्ट गर्ने प्रोटोकल डिएचसिपी हो त्यसमा टिसिपी हुन्छ त कहिले तपाईँको आइपी नै छैन कसरी कन्फर्म डेलिभर गर्छ होइन त युडिपी हुन्छ हेर क्वेरी छ है हेर रेस्पोन्स कि रेस्पोन्स चाहिँ यहाँ आइपी भिसिसमा दिइरहेको छ एउटाको क्वेरी छ मेरो फेल भयो यस्तो ल फेलै भएछ ल हेर है ल यसको सोध्ने है यसको आइपी के हो भनेर सोध्ने हामीले एनटिसीमा पिङ गर्दा पनि त्यही हुन्छ कुरा त एनटिसी डट नेट डट एनपीको आइपी के हो भनेर सोध्छ यहाँ एनएस लुकअप चाहिँ स्पेसल कमान्ड हो जसले चाहिँ के काम गर्छ त डोमेनको नाम टाइप गर्यो भने आइपी रिप्लाई दिन्छ हो ल हेर हामीले डिएनएसको आइपी भिसिस चलिरहेको छ क्या ब्याकग्राउन्डमा यहाँ हेर न सबै अहिले त आइपी भिसिस नै चलिन्छ चल्छ प्राय बिफोरको आइपीहरू सकिएर हो ल हामीले के गर्यौँ डिएनएसको यो सोर्स हाम्रो यो चाहिँ यहाँ क्लिक गर्दाखेरि तल हेर न सोर्स म्याक डेस्टिनेसन म्याक हेर इन्टरनेट प्रोटोकल भर्जन के छ सिक्स छ सोर्स आइपी छ डेस्टिनेसन आइपी यति लामो आइपी देख्दा नडराउने यो पनि सिकौँला युडिपीभित्र सोर्स पोर्ट यो छ डेस्टिनेसन पोर्ट 53 के छ डोमेन नेम सिस्टमको क्वेरी छ हामीले के सोधेको छौँ क्वेसनमा वान छ एन्सर आएको छैन अब पठाउँदैछौँ क्वेसन यसको आइपी के हो भनेर अनि एन्सरमा कसरी वान हुन्छ हुँदैन नि भनेपछि क्वेरी सेक्सन मात्रै छ एन्सर छ त यहाँ तल छैन यहाँ हेर त क्वेसनमा के छ एनटिसी डट कम डट एनपी टाइप ए भनेको मसँग नाम थाहा छ आइपी दे भनेर भनेको आइपी टाइप गरेर नाम के हो भनेर सोध्यो भने पिटिआर हुन्थ्यो यहाँ पोइन्टर पिटिआर भन्यो नेम टु आइपी ए रेकर्ड हुन्छ डिएनएसको ए डाटाबेस अनि आइपी टु नेम भनेको पिटिआर पोइन्टर रिभर्स के जस्ट अपोजिट ल अब हेर रेस्पोन्डमा के आयो अब कति कुदिसक्यो डाटा है रेस्पोन्समा हेर यहाँ नेक्स्टमा क्लिक गरेँ हेर है सबै कुरा त्यही हो नि फ्रेमभित्र प्याकेट छ त्यहाँदेखि त्यहाँभित्र सेगमेन्ट छ युटिपी अब सोर्स को भयो सर्भरले मलाई रिप्लाई दियो डिएनएस सर्भरले हो 53 पोर्ट भएको सर्भरले रिप्लाई दियो मेरो लागि अहिलेको जुन पोर्ट थियो त्यसैमा रिप्लाई दिन्छ हेर यो पोटेर ठ्याक्कै त्यसैमा दिन्छ यो क्वेरी भयो रिक्वेस्ट भयो तल रेस्पोन्स छ मैले अर्कोमा क्लिक गरेँ कि अब है फेरि आइहाल्छ नि कुन ठुलो कुरा भएर ल क्वेरी छ रेस्पोन्स छ ल क्वेरी छ है क्वेसन गरेको डिएनएसको क्वेरी छ क्वेसन वान छ यो छ ए हामीसँग आइपी छ त यहाँ छैन क्वेसन गरिरहेको छौँ अब स्टेटमेन्ट क्वेरी छ रेस्पोन्स छ हेर रेस्पोन्स भएर यहाँ गुगलको रेस्पोन्स छ पख यहाँ टाइम त्यो गुगलको अरू अरू कुराहरू पनि चलिरहेको छ सिस्टममा आफै देखाइरहेछ हामीले गरेको मात्रै हुन्छ भन्ने छैन अरू धेरै कुराहरू देखाइरहेछ माइक्रोसफ्टको देखाइरहेछ यो क्वेरी छ रेस्पोन्समा हेर रेस्पोन्समा हेर है
ल सबै ठीक छ लास्टमा हामीले रेस्पोन्स हेर रेस्पोन्समा क्वेसनमा के छ वान अब एन्सरमा पनि वान छ भने चाहिँ एन्सरको पनि अलग्गै सेक्सन हुनु पऱ्यो परेन यो त यो रिक्वेस्ट गएको हो यो रिप्लाई आएको हो स्ट्यान्डर्ड क्वेरी अनि रेस्पोन्स छ हेर यहाँ एन्सरमा वान छ हेर क्वेरीमा के थियो ntc.com भनेर रे एन्सरमा हेर ntc.net.np को आइपी एड्रेस कति छ यति रहेछ आइपी भिसिसको एड्रेस हो यो देखाए यो देखायो ए रेकर्ड भन्छौँ नि आइपी भी फोरमा नेम टु आइपीलाई आइपी भिसिक्समा ट्रिपल फोर टाइम ए भन्छौँ नेम टु आइपी रेकर्ड हुन्छ डिएनएसमा यस्तै डाटाबेस हुन्छ कि हामीले सोद्धाखेरि उसको डाटाबेसमा छ भनेर रिप्लाई दिन्छ छैन भने फर्दर अगाडिको डिएनएस सर्भरमा पठाउँछ त्यहाँ पनि छैन भने के बोल्नु पऱ्यो डोमेन होस्टिङ छैन त्यो डोमेन नै छैन या तपाईँसँग इन्टरनेट डिस्कनेक्ट छ कुरा बुझ्यो नि मिल्दैन यसबाट जस्ट क्लोन मात्रै ड्रप गर्नको लागि इन्टरसेप्ट गर्नु पऱ्यो बफसुटहरू युज गर्नु पऱ्यो प्रक्सी युज गर्नु पऱ्यो बिचमा बफसुटले त लोकल प्रक्सीको काम गर्छ नि त त्यही गर्ने हामीले वेब एप्लिकेसन पेन टेस्टिङमा प्रत्येक हामीले प्याकेटलाई बिचमा रोकेर मोडिफाई गर्ने हो सबै बफसुट भन्ने पाइन्छ कि एप्लिकेसन मिल्छ रोकेर त्यसलाई नपठाउने त्यतिकै लस गरिदिने त्यहीँ फरवर्ड गर्ने या ड्रप गर्ने ल यहाँ देखाउँछ हेर्नुहोस् सबै आइपी एड्रेस आयो नि हो डिएनएसको यस्तो हुन्छ रिक्वेस्ट पठाउँछ रिप्लाई आउँछ मैले डिएनएस मात्रै सर्च गरेर डिएनएसको मात्रै देखाएको यसलाई हटाइदियो भने सबै देखाउँछ हेर्नुहोस् एआरपीको काम पनि भइरहेको छ हेर्नु नेटवर्कमा कसले के गरेछ सबै देखाउँछ देखाउँदैन वायरसाकले मेरो एडप्टरमा के चलिरहेछ के सेन्ड भइरहेछ के रिसिभ भइरहेछ त्यो यहाँ के भनेको छ ब्रोडकास्टमा हेर्नु है एआरपीको बारेमा थाहा छ नि अलिअलि एड्रेस रिजोल्युसन प्रोटोकल एआरपीको काम के हुन्छ नर्मल्ली एआरपी हाइफन ए गर्नु त के देखाउँछ आइपी एड्रेस र म्याक एड्रेसको डाटाबेस देखाउँछ हो कि होइन एड्रेस रिजोल्युसन प्रोटोकल डिएनएस पनि रिजोल्युसन हो तर नेम टु आइपी आइपी टु नेम हो होइन एआरपी भनेको चाहिँ आइपी टु म्याक एड्रेस टु आइपी हो कि होइन आइपी थाहा छ म्याक थाहा छैन भने हामीले के गर्छौँ नर्मल्ली ब्रोडकास्ट गर्छौँ नि स्विचको काम थाहा छ नि हो ल हेर यो सोर्स म्याक भयो डेस्टिनेसन म्याक ब्रोडकास्ट किन ब्रोडकास्ट गरेछ पढ यता एआरपीको प्रोटोकल युज भइरहेको छ एड्रेस रिजोल्युसन प्रोटोकल हु ह्याज 192.168.1.36 1.36 को हो भनेर भन्दैछ कसले सोध्या रहेछ पख है हु ह्याज 1.36 टेल मी भन्दैछ 116 सोध्दैछ हो 116 सबैलाई लाइन बाई लाइन सोध्दैछ भनेपछि त्यसले नेटवर्कको स्क्यानरहरू युज गरिरहेछ कुरा बुझ्दैछौ नि नभने यस्तो गर्दै गर्दैन नि 4-5 हजार क्लाइन्टले यसो गर्यो भने त स्विच नै पुरै कामै नगर्ने हुन्छ स्लो भएर अनवान्टेड ट्राफिक हो कि होइन यो जो अब एकैचोटिमा सबैसँग कम्युनिकेसन गर्छ त सिस्टमले नर्मली हो यो त यहाँलाई सबै ब्रोडकास्ट जम्मै ल्यान्डमा मात्रै हुन्छ बाहिर कहिले जाँदैन ब्रोडकास्ट अब एउटाले रिप्लाई दिएछ हेर हु ह्याज 192.168.1.117 टेल मी भनेर 254 ल राउटरले पनि सोधेछ अनि कसले रिप्लाई दियो 117 इज एट दिस भन्यो मेरो म्याक एड्रेस यो है भनेर भन्दैछ हो कि होइन सोद्धाखेरि थाहा नहुँदा सोधेको हो नि त हु ह्याज दिस टेल मी भनेको हु ह्याज दिस भनेको के भन्दा यसको म्याक कति हो मलाई भन् भनेको हो कि ल यसलाई डबल क्लिक गरेर खोलौँ के छ माथि लेयर टु सोर्स म्याक यो डेस्टिनेसन म्याक यो थाहा पाएँ एड्रेस रिजर्भेसन प्रोटोकल रिक्वेस्ट भनेर देखाउँदैछ यहाँ सोर्स म्याक यो छ डेस्टिनेसन यहाँ सोर्स म्याक यो छ सोर्स आइपी यो छ राउटरको डेस्टिनेसन म्याक थाहा छैन तर कसको खोज्दैछ त 117 अब यसले रिप्लाई दिनु पऱ्यो नि सेकेन्ड नम्बरमा यसले रिप्लाई दियो इज एट समथिङ भन्दैछ हो यसलाई खोल अब एआरपीको रिक्वेस्ट चाहिँ अब के आयो रिप्लाई रिप्लाईमा हेर सेन्डर म्याक सेन्डर आइपी मैले उसलाई रिप्लाई दिँदैछु नि त सेन्डर त म हो नि त होइन 117 म्याक यो हो
कसलाई दिँदैछ टार्गेट म्याक राउटरलाई, राउटरको आइपी हो है चाहिँ. म्याक थाहा भएन भने के गर्दो रहेछ, जहिले ब्रोडकास्ट गर्दो रहेछ, कुरा बुझ्यौ. म्याक थाहा हुँदा नहुँदाखेरि ब्रोडकास्ट गर्छ. थाहा नभएको कन्डिसनमा के हुन्छ त, म्याक एड्रेस के राख्दो रहेछ ब्रोडकास्टमा, एफएफएफएफ, कुरा बुझ्यौ. हो त्यो पत्ता लाउनको लागि एआरपीको जहिले के पठाउँदो रहेछ, रिक्वेस्ट पठाउँछ. रिप्लाईमा चाहिँ के हुन्छ त, यो एफएफएफएफको ठाउँमा म्याक एड्रेस भएर आउँछ. हो कसरी सोध्छ त, हु हेज आइपी दिन्छ, टेल मी भनेको है, मलाई भन्नु भनेको कि 116 सोध्या रहेछ. यहाँ कसले सोधेको रहेछ, गेटवेले सोधेको रहेछ. 116 थाहा छैन कोही सिस्टमहरूलाई, तर यो त गेटवे हो नि हाम्रो. प्रायः 1.1 गेटवे हुन्छ अनि 1.254 गेटवे राखेको हुन्छ नेपालको राउटरहरूमा होइन, तर जति पनि राख्न चाहिँ सकिन्छ. कुरा बुझ्यौ नि, एआरपीको यस्तो हुन्छ. डेस्टिनेसन म्याक एड्रेस थाहा भएन भने एफएफएफएफ राखेर सिस्टमले पठाउँछ. बिचमा स्विच छ भने स्विचले एफएफएफएफ देख्यो भने डेस्टिनेसन म्याकमा एड्रेस एफएफएफएफ दियो भने के बुझ्छ, ब्रोडकास्ट भनेर बुझ्छ. इन्डिभिजुअललाई हो त होइन. अब ठ्याक्कै म्याक एड्रेस छ भने त युनिकास्ट गर्छ, कुन म्याक कुन पोर्टमा छ भनेर त स्विचको म्याक टेबल हुन्छ. त्यो म्याक टेबलमा यो म्याक एड्रेस यो पोर्टमा छ भनेर फरवर्ड गरिदिन्छ. स्पेसल्ली त्यो इन्डिभिजुअल सिस्टमलाई फरवर्ड गर्नु भनेको युनिकास्ट हो नि. थाहा नहुँदा त अब एफएफएफएफ देख्छ डेस्टिनेसन म्याकमा, स्विचले त्यो डेस्टिनेसन म्याकमा एफएफ देखेपछि त ब्रोडकास्ट गर्नु पऱ्यो. कुनै स्पेसिफिक सिस्टम हो त होइन, त्यसरी ब्रोडकास्ट गर्छ. अनि त्यो आइपी भएको सिस्टमले फेरि रिप्लाई दिन्छ है. अनि यो कुरा चाहिँ ठ्याक्क राख्छ कि, हाम्रो कम्प्युटरले पनि राख्छ एआरपी भनेर, यसरी हो कि होइन, एआरपी हाइफन ए. यति चाहिँ हाम्रो सिस्टमले आफैले लर्निङ गरेको कसरी डाइनामिकली, यो चाहिँ पहिलेदेखि नै हुन्छ सिस्टमको रिजर्भ. तल हेर त एफएफएफएफ भनेको के हो, लेयर टूको ब्रोडकास्ट हो. 255 फुल छ भने के बुझ्नुपर्छ, यसले लेयर थ्रीको ब्रोडकास्ट आइपी हो, लेयर थ्रीको ब्रोडकास्ट आइपी हो. लेयर टूको ब्रोडकास्ट म्याक हो. ब्रोडकास्ट त लेयर टूमा पनि हुन्छ, लेयर थ्रीमा पनि हुन्छ, तर लेयर टूको ब्रोडकास्ट कसले बुझ्छ, स्विचले बुझ्छ. लेयर थ्रीको ब्रोडकास्ट राउटरले बुझ्छ, हाम्रो सिस्टमले पनि बुझ्छ. बुझ्न त सबैले बुझ्छ. एक्चुअली डिसिजन गर्ने कुरा भनेको नर्मली स्विचले म्याक एड्रेस लेयर टूको बेसमा गर्छ, राउटरले लेयर थ्रीको आइपी एड्रेसको बेसमा, लेयर थ्रीको बेसमा गर्छ. त्यो कुरा हो. टिसिपीमा हेर नै, एक्नोलेजमेन्ट, सिङ्क्रोनाइजेसन, सिक्वेन्स नम्बरहरू सबै हुन्छ नि त. युडिपीमा यस्तो हुँदैन. हेर है कति चलिरहेको छ नेटवर्कको अनवान्टेड होइन. आरडिपी त अस्ति हेरेको हामीले है. अब यहाँ त आइपी मात्रै भनेको छ नि त, आइपीको त प्रत्येकमा छ नि त, आइपीको हेडर छैन र, यो मात्रै आइपीको हो क्या, आइपीको प्याकेट हो. त्यहाँभित्र त यसलाई डिक्याप्सुलेट गऱ्यो भने यहाँभित्र त अर्को कुरा भेटिन्छ नि त होइन, सेगमेन्ट भेटिन्छ लेयर फरको. त्यहाँभित्र यसरी प्रोटोकलहरू हुन्छ. केही प्रोटोकलहरू देखाउँछु. I'm going to go to the next one.
अस्ति नेटवर्किङको हेऱ्यो होला नि भिडियो होइन लिनक्सको नेटवर्किङ विन्डोको हो त्यसमा धेरै कुराहरू चाहिँ त्यही प्रोटोकल हो क्या हामीले त्यहाँ धेरै कुराहरू युज गरिसकेको छ त्यसको मैले जस्ट प्याकेट लेभलमा जान खोजेको मात्रै हो यसरी बुझिरहनु पर्छ भन्ने छैन नि नेटवर्क नेटवर्क प्लसमा प्याकेट लेभलमा छैन तिमीले इन्टरनेटको कुनै पनि भिडियो हेरेर वर्ल्ड वाइड प्याकेट लेभलमा कसैले देखाएको छैन दुई चारजनाले मात्रै देखाउँछ चार घन्टा पाँच घन्टामा एन प्लस सकाइदिन्छ अनि कसरी प्याकेट लेभलमा हुन्छ होइन उसको भिडियो बनिहाल्छ युडेमीमा राखिहाल्छ होइन राम्रो राम्रो कुराहरू लेखे हुन्छ बिकिहाल्छ उसलाई चाहिएको पैसा होइन कहाँ त्यो गर्दै गर्दैन त्यसरी लिनक्समा चाहिँ रुट हुन्छ एडमिनिस्ट्रेटर युजर विन्डोमा पनि नामै काली राख्दै है मान्छे फेरि सिस्टमको हो पाँचहत्तरी हेर्दैछ यो सिस्टम तिमीलाई दिनु पऱ्यो भने फेरि खोल्न सक्नु पऱ्यो नि क्र्याक स्याक गर्नुपर्छ त्यही भएर इआरडी कमान्ड ट्राई गर्दा हुन्छ है विन्डोको पासवर्ड ब्रेक गर्नलाई त्यो पनि पासवर्ड पनि ब्रेक नगरे सिधै लगइन लिने सिधै लगइन लिन्छ क्या ब्रेक पनि गर्नु पर्दैन त्यसको लागि कोन बुट छ कोन बुट भन्ने छ त्यो चाहिँ खतरा हो त्यो त्योबाट बुट गरेपछि चाहिँ विन्डोमा पासवर्ड छ भने डाइरेक्ट लगइन दिन्छ क्या त्यो रियल विन्डो नै खुल्छ बाइपास भएर बुझ्नुभयो नि अलिक खतरा हो कोन बुट भन्छ नामै कोन बुट हो अब डाउनलोड त्यो विन्डोज 10 लागि छ कि छैन अहिले हेर्नुपर्छ 8.1.1 चाहिँ हामीले पेन ड्राइभ बुटेबल बनाउने लगाउने त्यसबाट बुट गर्ने सिधै लगइन हुन्छ डाइरेक्टली बुट फ्रम पेन ड्राइभ गर्नु पऱ्यो नि त्यति गर्ने सिधै लगइन हुन्छ पासवर्ड सोध्दै सोध्दैन छुनै पर्दैन भन्दैछु त डाइरेक्ट लगइन हुन्छ डर लाग्यो क्या ए लाग्न पनि सक्छ है ल Windows 65 आइपी रहेछ म रिमोट डेस्कटप लिन्छु ल यसलाई यो भित्रको सिस्टमलाई रिमोट डेस्कटप लिन्छु थाहा छ होला नि रिमोट डेस्कटप कसरी लिने राइट क्लिक सिस्टम अथवा विन्डोजमा राइट क्लिक रिमोट सेटिङमा जाने त्यसरी गर्दा सजिलो हुन्छ माई कम्प्युटर राइट क्लिक होइन दिस पिसी चाहिँ माई कम्प्युटरै भन्नु पऱ्यो नि त रिमोट सेटिङमा जानु पऱ्यो त्यहाँभित्र यो दुइटा चेक लगाइदिनु पऱ्यो होइन यो र यो अनि अप्लाई ओके गर्ने बस त्यति हो यसको आइपी थाहा पाउने आइपी कन्फिग गरेर यति गरेपछि आरडिपी प्रोटोकल अन हुन्छ यहाँ 165 रहेछ मैले आइपी कन्फिग गर्दा फेरि आइपी कन्फिग टाइप गर्दा नि तिमीहरू त यस्तो गर्छ नि अरूको छेउमा मेरो छेउमा छ भने त म मजाले झापु हानिहाल्छु त्यस अहिलेसम्म तिमीहरू आइपी स्पेस कन्फिग हान्छौ न उसको होस कहाँ छ भन्ने बुझिन्छ क्या यसले सुरुमा छ भने त अब नजान्न पाइयो होइन 5-7 दिनसम्म 10 दिनसम्म नजान पाइन्छ कि होइन उसले ट्राई गर्यो उसको बानी नै त्यस्तै छ झुक्किन्छ त्यो कुरामा त्यस्तो हुन्छ कुनै कुनै 15-20 दिन भइसक्यो अहिलेसम्म आइपी स्पेस कन्फिग गऱ्यो भने त्यसलाई थप्पड नहाने के गर्ने त्यसले त बेजत गर्छ त पछि गएर गर्छ गर्दैन बरु त्यो गर्नुभन्दा हेल्प गर्ने नि त्यत्रो झुकिनुभन्दा हेल्प गर्ने खोज्ने होइन विन्डोमा फेरि आइपी गरेर सी गरेर ट्याब चल्दैन नि त तपाईँ यो गर्नको लागि चाहिँ सिडी डट सिस्टम 32 जानुपर्छ क्या अनि ट्याब चल्छ फेरि ए हो आएन त्यो हुनु पऱ्यो क्या डिआइआर गर त देखाउँछ नि देखायो नि लिस्ट देखायो देखाएन ए के छ यहाँ विन्डोज छ सिडी चेन्ज डाइरेक्टली डब्लु हाने त विन्डोज आयो डिआइआर गर हेर धेरै छ नि सिडी सिस्टम 32 भित्र गयो गएन हो अब सिडी यहाँभित्र चाहिँ अब तपाईँले
आइपी कन्फिग डट इएक्सी हो भयो भएन इन्टर गर्दा काम गर्छ क्या हामीले ठ्याक्कै कमान्डकै फाइलमा गयौँ भने यो कमान्ड त फाइल हो नि भित्र तर सिस्टमको सबै बाई डिफल्ट कमान्डहरू प्राय है सबै भन्न खोजेको होइन म्याक्सिमम चाहिँ सिस्टम 32 भित्र हुन्छ सिस्टम 32 भित्र गएर हामीले आइपी गरेर ट्याब हान्यो भने फेरि चल्छ क्या लिनेक्समा जस्तो लिनेक्समा चाहिँ जहाँ पनि यस्तै हुन्छ जुनसुकै ठाउँमा तर विन्डोमा चाहिँ त्यही कमान्ड भएकै ठाउँमा पुग्यो भने अनि मात्रै ट्याब चल्छ अब इएक्सी किन हानेको भनेर नसोध्ने नि फेरि चल्न चाहिँ इएक्सी चल्छ यत्तिकै हान्दा पनि ए इन्टर्नल्ली र खास चाहिँ यो इएक्सी चल्या हो नि त पाथ त जुनसुकै ठाउँबाट दिन सक्यो नि त अब जाभाहरूको त्यो सेटअप गरे जस्तो त्यही पाथै दिनुपर्छ त्यहीँ कमान्ड रन गर्नुपर्छ भन्ने त होइन नि जहाँबाट रन गरे पनि हुन्छ पुरानो वायर स्याकमा त्यो स्ल्यासभित्र बिनभित्र गएर गर्नुपर्थ्यो कि त्यहाँभित्र गएर कमान्ड चलाउनु पर्थ्यो लिनक्सको पासवर्ड लाएर झन् सजिलो छ स्ल्यास इटिसीभित्र स्याडो भन्ने फाइल हुन्छ खोलेन अनि इन्क्रिप्टेड त क्र्याक गर्नुपर्छ नि क्या तपाईँले त्यो भनिदिन्छ त त्यतिकै त्यो त क्र्याक गर्नुपर्छ नि विन्डोमा पनि त बुटेबल सिडीहरू पाइन्छ नि त इआरडी कमान्डर त्यो भित्रबाट जाने तर विन्डोले फेरि EXT3 फाइल सिस्टमै चलाउँदैन नि त लिनक्सको फाइल सिस्टम चलाउँदैन नि त्यसको लागि के गर्ने त कालीहरू बुटेबल गर्ने अनि त्यसबाट लाइभबाट छिर्ने त्यो पासवर्डको फाइल मात्रै कपी गर्ने है कपी गर्ने इन्टरनेटमा गएर पेस्ट गरे पनि भयो अनलाइन ह्यास क्र्याकिङको टन्नै साइटहरू छ आउँछ भने कालीमै पनि ह्यास फाइन्डर गर्ने कुन ह्यासको टाइप हो कुन क्रिप्टोग्राफी हो त्यो पहिले पत्ता लाउने अब थाहा छैन हो नि त्यस्तो गर्ने अब ह्यासको नलेज छ भने ह्यास हेर्ने बित्तिकै यो ह्यास भनेर जान्दछ क्या फेमस ह्यास चाहिँ ह्यासको टाइप ह्यासको फर्मेट हेर्दाखेरि त चारवटा पाँचवटा सेक्सनमा कुन ह्यास युज गरेको कति कुन कुन कुरालाई चाहिँ हामीले क्र्याक गर्ने हो भन्ने थाहा हुन्छ ह्यासको बारेमा नलेज छैन भने चाहिँ ह्यास फाइन्डर गर्नुपर्छ कालीमा देखाउँछ ह्यास गर्ने हेर नै छ एच यहाँ हेर नै एचएसएचए ह्यास त्यहाँ भयो भने सबै देखाएको मान जान्नुपर्छ त पर्दैन ह्यास आइडेन्टिफाई ल यो पनि थाहा छैन एक्सनको लागि डबल आइफन हेल्प गर्ने ल यसलाई यसले त यही ह्यास भन्नुभयो सोधिरहेको छ यहाँ हेल्प चलेन मैले ह्यास पेस्ट गरिदिने सिधै कुन ह्यासको टाइप हो भनेर देखाइदिन्छ होइन जोन द रिपर चलाउने यहाँ हेल्प भन्ने कसरी हाल्ने त जोन गर्ने यहाँ बिचको यति अप्सनहरू छ कुनै युज गर्ने त्यस पछाडि पासवर्डको फाइल दिने स्टार्ट गर्ने होइन यसो बाहिर घुमेर आउने आउँदाखेरि डिस्प्ले हुन्छ या हुँदैन होइन त्यस्तो छ राम्रो छ नि त यही लिनक्सको यो सजिलो हुन्छ क्या काली लिनक्स ल हामीले पहिले म रिमोट डेस्कटप गर्न खोजेको तिमीहरू जे जे पाए त्यही नसोध है अहिले यहाँ म कहाँ भुलेर कहाँ पुगिसकेँ ल 1.65 मेरो आइपी छ रिमोट डेस्कटप इनेबल छ अब मेरो ब्याकग्राउन्डको सिस्टमबाट यसलाई एक्सेस गर्दैछु म भित्रकोलाई है विन्डोज 10 अथवा तिमीहरूले गरे पनि हुन्छ नि त 1.65 छ यसलाई एक्सेस गर्ने अब मेरो रियल सिस्टम आएर रिमोट डेस्कटप भन्ने 1.65 हामीले रिमोट डेस्कटप गरेर देखाउनु खोजेको होइन हामीले के गरेको हो त क्याप्चर गरेर देखाउनु पऱ्यो नि होइन रिमोट डेस्कटपको के हुन्छ आरडिपी हो ग्रिन आयो नि ए रेड आयो नमिल्यो त्यस्तो हुन्छ आरडिपी गरेँ अहिले कुनै छ त प्याकेज यहाँ प्याकेटहरू कुनै देखाएको छैन अब मैले कनेक्ट गरेँ किन मेरो देखाएन त यहाँ क्याप्चरमा मेरो यहाँ मैले क्याप्चर गरेको छु के कुन एडप्टरमा क्याप्चर हालेछ वाइफाईमा भनेपछि मेरो भिएमआरभित्र जाने ट्राफिक वाइफाईबाट निक्लिन्छ कहिले निक्लिँदैन भनेपछि गलत क्याप्चर भयो भएन
VMware को क्याप्चर गर्नु पर्छ। अब यसलाई स्टप गरेर यहाँ एडप्टर यहाँ छ सेटिङ है सेटिङमा जाने VMware को कुन कनेक्शन अब यो VMnet 1 छ 9 छ 8 छ हैन धेरै वटा छ अब यसको यहाँ आईपी देखिँदैन नि त आईपी देखेर सहिले हुँदै यहाँ देखायो अहिले चाहिँ पख आईपी V6 यहाँ छ 100.1 देखायो कुन एडप्टर युज गरेको छ भनेर अलिक इजी हुँदैन कि यहाँबाट पनि गर्न सकिन्छ एडप्टर सेलेक्सन ब्रिज छ मेरो यहाँ गएर सेलेक्ट गर्न सकिन्छ कि तर हाम्रो ब्रिज छ ब्रिजमै हामी छोडिदिउँ ब्रिजमा जे छ त्यही छोडिदिउँ हामीले VMware 8 छ VMware पक्नु है के छ अलिक मजाले हेरौँ नाइन VMware 8 छ ल 8मै एक्चुअली VMnet 1 छ 1मा ट्राई गरौँ स्टार्ट त्यो हो जस्तो लागेन मलाई होइन यहाँ क्याप्चर भयो त भएन केही पनि क्याप्चर भएको छैन स्टप नाइनमा भएन VMnet एटमा गर्नु डबल क्लिक गर्दा पनि हुन्छ ल लिएन फेरि यहाँ मैले है सेलेक्ट गरेँ मिल्छ 65 छ त्यहाँ यहाँ 65 छ थाहा हुँदैन नर्मल्ली 65 छ ब्रिज भएको छ नि त ब्रिज त मेरो वाइफाईमा ब्रिज हुन्छ नि त अथवा यहाँ वायर स्याक राखेर क्याप्चर गर्न सकिन्छ यहाँ विन्डोभित्र कपी गरेँ पेस्ट गरेँ यहाँभित्र त आफ्नो सिधै ल्यान्ड छ नि त यसको होइन ल्यान्डमा क्याप्चर गऱ्यो भने देखाउँछ क्याप्चर पनि ठ्याक्कै त्यही एडप्टरमा गर्नुपर्छ कि त्यहाँ इन्डिभिजुअल एडप्टर हामीले सेलेक्ट गऱ्यो भने गर्न सकिन्छ ठिक छ वायर स्याक इन्स्टल गरेर गरिदिउँ न फ्रेस लाइट भर्जन अलि ओल्ड त्यो इन्टरफेसहरू अलि इजी छ कि लेगेसी यता 64 रहेछ है
यही समयमा म विन एससिपी भन्ने देखाउँछु सफ्टवेयर. एससिपी प्रोटोकलको हेरौँ त हामी. एससिपी सेक्योर कपी प्रोटोकल एससिपी. विन एससिपी भन्ने मेरो सफ्टवेयर छ है, यो ओपन सोर्स हो, डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ. अस्तिको त्यो नेटवर्किङको भिडियो पनि मैले सबै कुरा भनिसकेको छु. ल एससिपी, एससिपी क्लिक गरेँ, आइपी एड्रेस दिनु पर्यो काली लिनेक्सको, कुनै पनि लिनेक्स सर्भरको है, लिनेक्स सिस्टमको के छ आइपी 64 छ, 64 छ. पोर्ट नम्बर 22 नै हुन्छ एससिपी. इन्टर्नल्ली के कुन प्रोटोकल चलाउँदो रहेछ त एससिपीले, एसएसएच चलाउँदो रहेछ. ल युजर नेम कुनै दिने, ल युजर टू मेरो बनिएको छ त्यहाँभित्र, पासवर्ड रेडार दिएँ, लगइन गरेँ है, यसरी सोध्यो नि मलाई क्रिप्टोग्राफी सोध्यो, यस गर्ने सिधै लगइन हुन्छ है. यतापट्टि विन्डो, यतापट्टि लिनेक्स, यताबाट ड्र्याग एन्ड ड्रप गर्दा हुन्छ फाइलहरू सिधै डाइरेक्टली. मेरोमा आइसक्यो, यताबाट उता पठाउनु मिल्छ मजाले, मजाले मिल्छ इजिली, यो काम हुन्छ. तर म भित्र प्याकेट खोलेर देखाउनु पऱ्यो नि त. काली लिनेक्समा चाहिँ वायर साक यहीँ हुन्छ क्या, अलरेडी कमानमा वायर साक हाल्यो भने आफै इन्स्टल हुन्छ त, ह्याकिङको ओएस त सबै कुरा हुन्छ क्या बाइडिफली हो. अब के गर्नु पऱ्यो त, काली लिनेक्सको इटिए जिरो हेर्नु नै, इथरनेट जिरो आइपी देखाएको छ कि छैन, यसमा क्लिक गर्ने, क्याप्चर सुरु भयो. अब यसले कति कामहरू गरिरहेको छ इन्टर्नली, ल क्याप्चर गरेँ. हामीलाई चाहिएको के हो, एससिपी प्रोटोकल फिल्टर गर्न दिँदो रहेछ, रेड आयो एससिपीको कामै गरेन, फिल्टरै हुँदैन. एसएसएच दिन्छ नि एसएसएच त, ल एसएसएचको कुनै पनि प्रोटोकल चलेछ भने यहाँ देखाउँछ, अथवा फिल्टर गर्न मन लागेन भने सिधै तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ डाइरेक्टली. म बाहिरबाट रिक्वेस्ट गर्छु, विन एससिपी ल प्रोटोकल के, एससिपी सेलेक्ट गर्ने, अनि टार्गेट आइपीमा के हाल्ने, 1.64 हो, पोर्ट नम्बर 22, युजर टू हाल्दैन, युजर टू युजर थ्री धेरैवटा युजर बनाएको छ मैले, मैले लगइन गरेँ, सक्सेसफुल्ली लगइन भयो. काली लिनेक्समा हेर्नुहोस् यहाँ इन्टरनल देखाए देखाएन पुरै डाटा. एसएसएच, एसएसएच मैले टाइप गर्दाखेरि फिल्टर भएर आयो. मेरो आइपी कहाँदेखि रिक्वेस्ट आउँदो रहेछ, सोर्स 117 विन्डोदेखि, यो 64 कालीमा आउँदैछ. प्रोटोकल के चलेछ, एसएसएस भर्जन 2 हेर, एसएसएस कति सेक्योर हुन्छ अब हेर, विन एससिपी भनेर देखाउँदैछ क्या, कुन सफ्टवेयर युज गरेर मलाई कनेक्ट गरेको भनेर पनि प्याकेटमा देखाएँ. एउटा प्याकेटलाई डबल क्लिक गर्छौँ हामी सजिलोको लागि. के छ, लेयर टूको फ्रेम छ, लेयर थ्रीको प्याकेट छ, टिसिपी सोर्स पोर्ट के रहेछ, ऱ्यान्डम रहेछ, डेस्टिनेसन पोर्ट 22, सोर्स आइपी 117, डेस्टिनेसन आइपी मेरो, भनेपछि डेस्टिनेसनको पोर्ट के छ मेरो 22, भनेपछि यो कालीमा छु म, कालीको एसएसएच चलिरहेको छ. सिक्वेन्स नम्बर के छ, 1 छ, एक्नोलेजमेन्ट 1 छ हो, ल तल त के छ त्यहाँदेखि भित्र, एसएसएच प्रोटोकल खोलेर हेर यहाँ, यो यस्तो देखाएको छ. अब हेर अर्को प्याकेट, यो त एउटा भयो, सेकेन्डमा हेर क्लाइन्टको, क्लाइन्टबाट पठाएको हो सर्भरको, हेर यहाँ ओपन एसएसएच भनेर देखाएको छ, डेबियन भनेर देखाएको छ, एसएसएचको भर्जन पनि. यो हेरेर मान्छेले एक्सप्लोइटहरू खोज्छ प्रोटोकलको, यसको विकनेसहरू फाइन्ड आउट गर्छ. ट्राई गर्नु पऱ्यो, कहाँ एक्सप्लोइट लाग्छ त, एक्सप्लोइट लाग्ने भए यस्तै हुन्छ संसार. ल हेर अब के छ यहाँ, की एक्सचेन्ज भन्ने छ, क्लाइन्टले सर्भरलाई की पठाएको, हेर यहाँ केही बुझिन्छ, हेर यहाँ कुकी भनेर देखायो, यो बेसिक कुराहरू हेर है,
प्याडिङ स्ट्रिङ भनेर देखाएको छ यो बेस सबै डाटाहरू एसएसएसको अब हेर अर्कोमा इन्क्रिप्सन एइएस 256 युज गरिरहेछ एचम्याक युज गरिरहेछ ह्यासिङ होइन ए कम्प्रेसन छैन भनेर देखाएँ हेर है बेसिक कुराहरू देखाएँ अहिले क्रिप्टोग्राफी एक्सचेन्ज हुँदैछ है अब हेर अब यहाँ र यहाँ के भन्दैछ सबै इन्क्रिप्टेड इन्क्रिप्टेड प्याकेट भन्दैछ यसलाई खोल त एउटा डाटा के छ एसएसएचभित्र हेर भर्जन 2 छ प्याकेट लेन्थ यति छ हेर प्याकेट लेन्थ पनि कति कत्रो डाटा हो त्यो पनि के छ त इन्क्रिप्टेड छ भित्रको कन्टेन्ट इन्क्रिप्टेड छ केही पत्ता लाग्यो लागेन टेलनेटमा भएको भए सबै पढ्न सकिन्थ्यो यहाँ यति फरक हो एसएसएच र टेलनेटमा एचटिटिपी र एचटिटिपिएस भने यस्तै बुझ्यौ नि केही थाहा पाइन्छ त यहाँ हुँदैन डिक्रिप्ट भएको छैन असम्भव चाहिँ भन्नु मिल्दैन है साइन्समा च्यालेन्ज हो नि त साइन्स भनेको आज एउटाले गल्ती च्यालेन्ज हो सबैले मान्यो नि सत्य भयो आज भोलि त्यो च्यालेन्ज तोडिदियो भने फेरि त्यो हिजोको मान्छेले एकदम गलत काम गर्यो भन्छ फेरि सबैले हामीले पनि हो भन्नुपर्छ हो कि होइन त्यो के भयो भने सक्छ सकिन्छ मजाले त्यो के चाहिँ अब सिस्टममै गएर क्लोन गर्नु पऱ्यो नि सर्भरको त्यो फोल्डरभित्र कुन युजरमा लगइन गर्दैछ त्यो लगइनको नर्मली स्ल्यासभित्र होमभित्र युजरको नाम हुन्छ त्यहाँभित्र डट एसएसएच भन्ने हुन्छ त्यहाँभित्रको सबै कुराहरू छ भने बिना पासवर्डको लगइन गर्न पाइन्छ सिधै त्यही किले गर्ने हो नि त यो त क्रिप्टोग्राफीको सेमेट्रिक र एसिमेट्रिक हुन्छ नि त एसिमेट्रिक हो नि त सेमेट्रिकको जुन किले लगायो त्यही किले खुल्ने हो नि त सेमेट्रिक चाहिँ ढोकाएको जस्तो भयो हाम्रो कि होइन एसिमेट्रिक चाहिँ अब प्राइभेट र पब्लिक किहरू युज हुन्छ नि त प्राइभेटले इन्क्रिप्ट गर्यो भने पब्लिक डिक्रिप्ट गरिदिन्छ त्यस्तरी ल हेर केही थाहा पाइन्छ त यहाँ ल हेर यो सेक्युरिटी चाहिँ हो एसएसएचमा मान्छेले डाउनलोड गरेको डाटाहरू रिमोट कलिङहरू हुन्छ नि पोइन्ट टु पोइन्ट यसरी तपाईँको सिस्टमबाट मेरो सिस्टममा भएको कम्युनिकेसन एसएसएचभित्र हालेर पठाउँछ कि एउटा प्रोटोकलभित्र सबै हालिदिने जस्तै टोरेन्टको सबै डाटा एसएसएचमा पठाइदिने कसैले केही गर्न सक्छ हो त्यो कुरा भिपिएन भन्दा स्ट्रङ हो नि तर मान्छेलाई आउँदैन गर्दैन होइन त्यो कुरा यो त टनल हो नि त यो त अब इन्क्रिप्टेड ट्राफिक भने जस्तो टनल हो नि यहाँभित्र के छ के चलेछ थाहा हुन्छ त हुँदैन यो क्रिप्टोग्राफी सोर्स र डेस्टिनेसनमा मात्रै थाहा पाउँछ बिचमा बसेर चाहिँ बाइपास हुन्न यो त्यो कि नै चाहिन्छ ल केही पनि थाहा पाइँदैन हेर न फलो टिसिपी स्ट्रिम गर हेर यहाँ केही बुझ्यो भने भन यस्तै हो नि क्रिप्टोग्राफी भनेको बुझिन्छ नि कन्फिडेन्सियालिटी हेर केही थाहा नै पाइँदैन हेर न यी इन्क्रिप्सन यो अल्गोरिदमहरू नि यति धेरै छ मान्छे डराउँछ हेर्दा हेर क्रिप्टोग्राफीहरू के युज भएको छ यो क्रिप्टोग्राफीको बारेमा पढ्न सकिन्छ यसले कसरी काम गर्छ भनेर क्यालकुलेसनमा हेर्न सकिन्छ तर जे नै जाने पनि यो कुरा पढ्न के नै चाहिन्छ बुझ्यौ नि भनेपछि एससिपीले पनि के काम गर्दो रहेछ इन्टरनल्ली कुन प्रोटोकल युज गर्दो रहेछ एसएसएच भर्जन 2 युज गर्दो रहेछ हो अब हेर न यसैलाई टिसिपीभित्र हेर न है टिसिपीभित्र यहाँ पोर्ट नम्बर हेर न सबै टिसिपीको सेगमेन्टभित्र एसएसएचको डाटा हुनैपर्छ भन्ने छैन टिसिपीले कम्युनिकेसन मेन्टेन गरिरहेको हुन्छ त्यहाँदेखि भित्र चाहिँ एसएसएच चल्छ यहाँ एसएसएच छ त छैन नि तर पोर्टमा त युज भइरहेछ नि एचटिटिपिएस चल्न सक्छ एसएसएच पनि चलिरहेछ होइन तर कम्युनिकेसन मेन्टेन गरिरहेछ क्या टिसिपीले टिसिपीभित्र पर्छ नि त एसएसएच प्रत्येकचोटि डाटा यहाँ एकचोटि टिसिपी आयो फेरि एसएसएच आयो अब त यहाँ छ नि टिसिपीभित्र टिसिपीभित्र के छ खोलेर डिक्याप्सुलेट गर्दा एसएसएच छ है डेफी हेल्पन हेर न कि एक्सचेन्जको मेकानिजमहरू धेरै खतरा हो नि त हो त कि एक्सचेन्ज पनि यसरी गर्छ नि
के नै बोकेर गएको हुन्छ त्यो डिक्रिप्ट नै गर्न सकिन्न क्या. अनि रियल डाटाको त के कुरा गर्ने होइन, पहिले त कि एक्सचेन्ज गर्दाखेरि त्यसको पनि सेक्युरिटी चाहियो नि त सुरुमा चाहिँ. अनि क्लियर टेक्स्टमा रिडेबल फर्मेटमा कि पठायो भने त चोरिहाल्छ नि त्यति भएर, चोर्दैन र हामीले त यसरी पर्खेर बस्छ नि त. हाम्रो त तारहरू हेर न बाटोमा, केही गाह्रो छ त. फाइबर अप्टिकको त स्निपिङ हुन्छ डाटा, तर महँगो पर्छ है डिभाइसहरू चाहिँ. हाम्रो त पोलमा गएर मान्छे चार घन्टा बस्यो भने त्यहीँ निदायो भने कसरी सोध्दैन होइन, सोध्छ त. फिजिकल सेक्युरिटी त केही पनि छैन, त्यही भएर हाम्रो पोलिटिकल सेक्युरिटी पनि छैन. त्यसरी बुझ न मिलेर. अब अर्को एकचोटि हेरौँ, यसरी डाटा ट्रान्सफर हुँदा अरे अब के यतादेखि यता कपी गऱ्यो भने भित्र क्याप्चर गरेर हेर्न सकिन्छ. काम त गर्छौँ तर त्यसलाई बिचमा क्याप्चर गरेर हामीले प्रोटोकल हेऱ्यौँ भने के भइरहेछ त्यहाँ इन्टर्नल कम्युनिकेसन थाहा छैन. फिल्म ट्रान्सफर गरिरहेछ या एक्सप्लोर ट्रान्सफर गरिरहेछ या एट्याक गरिरहेछ थाहा हुन्छ त हुँदैन. यसमै खालि एग्री त गर्ने हो नि होइन. त्यस्तै हो, देखिँदैन. आइपीभित्रको केही पनि थाहा पाइँदैन. आइपीको प्याकेट देख्यो त्यहाँभित्र आइपी सेक हुन्छ, खुसी मान्नुपर्छ. त्यहाँभित्र हेर्न पाइँदैन, बुझ्यौ नि. फेरि तिमीले त आइपीको प्याकेटलाई इन्क्रिप्ट गर्छ भनेपछि बाहिरको आइपी पनि देखिँदैन भन्छौ. त्यो आइपी नै देखिएन भने कसरी राउटिङ गर्छ त? फ्रम टु चिठीमा त्यो पनि मेटेर पठायो भने हुलाकले के गर्ने, जलाइदिने लगेर हो कि होइन? गार्बेज भयो भयो नि त्यो. त्यस्तो त गर्दै गर्दैन. सोर्स एड्रेस डेस्टिनेसन एड्रेस त मेटाउनु भएन नि, त्यो त तपाईँको खबर पुऱ्याइदिएला नि त ठाउँमा. अनि हाम्रो खबर पुग्ने त डेस्टिनेसन चाहियो नि त, चाहियो चाहिँ आइपी एड्रेसहरू चाहियो नि. आइपीभित्रको कन्टेन्ट चाहिँ इन्क्रिप्टेड हुन्छ, कुरा बुझ्यो नि. त्यो पनि गरौँला, केही छैन. यो इन्स्टल हुन दिनुहोस्, प्रोक्सीले गर्दैन है, त्यो सक्स प्रोक्सीहरू छ. एचटिटिपिएस प्रोक्सी छ भने गर्छ, एचटिटिपी प्रोक्सी छ भने त देखिन्छ नि सबै कहाँ जाँदैछ के कन्टेन्ट, त्यो पनि देखिन्छ. हाम्रो टाइमिङ पनि यस्तो छ, हेर नि. एनटिपी मिलाउनु पऱ्यो नि त. हुन्छ हुन्छ, तर मोबाइलमा चित्त बुझाउनु पर्छ, राम्ररी काम गरिदिँदैन नि त. एन्ड्रोइड डम्पहरू भन्ने हुन्छ, पाइन्छ. ओपन सोर्सको युज गर्नु है, नभने ब्याकडोर हालिदिन्छ फेरि. कालीको हुन्छ नि, कालीको भजनै पाइन्छ क्या मोबाइलमै हाल्ने पुरै. ल हाम्रो त इथरनेट हो नि त, ल्यानी हो होइन, ल्यानी यहाँ ल्यान छ है. यसमा क्लिक गर्ने, यसरी देखाउनु पर्ने आइपीहरू. यहाँ देखायो आइपी 1.65 त ल, यहाँ देखाउँछ. अथवा केले चलाएको छ त थाहा हुन्छ नि, NCPA.CPL यो हो नि त होइन. इथरनेट 0 सेलेक्ट केमा गर्ने, इथरनेट 0 यसरी राइट क्लिक गरेर स्टार्ट क्याप्चर गर्ने, अथवा डबल क्लिक गर्ने, अथवा यहाँ क्लिक गरेर माथि स्टार्ट बटन गर्ने. ल त अलरेडी ह्याक गरिसकेको छ कि कसैले, यति चलिरहेछ दाजा. त्यहाँबाट राखौँ, ल कनेक्ट गरौँ है. यहाँ आउँदैछ आरडिपी रिमोट डेस्कटप प्रोटोकल. यहाँ टिसिपीमै देखेर हुनसक्छ,
पोर्ट नम्बर हेरेर थाहा हुन्छ 3389 ए हो 3389 पोर्ट देखाए देखाए न होस्ट सिस्टमबाट विन्डोजको जुन ब्याकग्राउन्डको सिस्टमबाट भित्रको भिएमओर भित्रको विन्डोज 10 मैले आरडिपी गरेँ रिमोट डेस्कटप प्रोटोकल ट्रान्सपोर्ट लेयर सेक्युरिटी भर्जन 1.2 भनेको छ सोर्स आइपी यो छ डेस्टिनेसन आइपी मेरो विन्डोज 10 छ है यसलाई आरडिपी गर्दैछ अहिलेसम्म हेर्दाखेरि क्लाइन्टहरू सर्भरहरू सर्टिफिकेटहरू क्रिएट भयो भनेर देखाउँदैछ है यसलाई डबल क्लिक गर्नु र यहाँ तल हेर्नु एउटै कुरा हो नि लेयर टू लेयर थ्रीको लेयर टू फ्रेम लेयर थ्री प्याकेट अनि टिसिपीभित्र सोर्स पोर्ट ऱ्यान्डम छ डेस्टिनेसन पोर्ट के छ 3389 हो आरडिपीको ल भनेपछि टिसिपीमा के पनि हुन्छ है एक्नोलेजमेन्टहरू पनि हुन्छ भने यो ए के छ तल ट्रान्सपोर्ट लेयर सेक्युरिटी टिएलएस टिएलएसभित्र हेर्नुहोस् यहाँ भनौँ भन्दैछ यहाँ र यहाँमा त क्रिप्टोग्राफी युज हुन्छ नि त युनिक्स टाइमहरू दिँदैछ टाइमहरू एक्सचेन्जहरू गर्दैछ अर्कोमा हेरौँ यसको पनि आफ्नो क्रिप्टोग्राफी हुन्छ इन्क्रिप्टेड इन्क्रिप्टेड डाटा हो पढ्न पाइयो त पाइएन अब मैले खोज्दाखेरि मैले आरडिपी गरेँ तर आरडिपीले कस्तो क्रिप्टोग्राफी युज गराएर चाहिँ टिएलएसको है टिएलएसभित्र पो भेटियो त यहाँ र न टिएलएस ट्रान्सपोर्ट कन्ट्रोल प्रोटोकलभित्र यी टिएलएस छ नि टिएलएसले चाहिँ लुप डाटालाई सेभ गरिरहेको छ टिएलएसभित्र हामीले पायौँ इन्क्रिप्टेड भनेर देखायौँ टिसिपीले कम्युनिकेसन मेन्टेन गरिरहेछ यी तर हेर यो चाहिँ यो आरडिपीको होइन यी आरडिपीको यहाँ कसरी थाहा पायो त आरडिपी भन्ने कुरा 3389 छ नि त पोर्ट नम्बर हो सर्भरको आरडिपी यो विन्डोमा आरडिपी गर्दैछ बाहिरदेखि रिमोट लोकेसनबाट अथवा ल्यानबाट यसको 3389 पोर्ट हो यहाँ कहीँ एचटिटिपीहरूको पनि कामहरू भइरहेको होला एचटिटिपिएसको अलग्गै हो कि एचटिटिपिएस चाहिँ योभन्दा ल हेर त टिसिपीभित्र के छ सोर्स पोर्ट यति छ डेस्टिनेसन पोर्ट यति भने चाहिँ सर्भरले रिप्लाई दिँदैछ यहाँ र टिएलएस छ कि छैन एचटिटिपिएसमा यस्तो कुराहरू हुन्छ हेर पोर्ट नम्बर हेरेर थाहा पाइन्छ क्या कुरा बुझ्यो नि छ पोर्ट नम्बर हेरेर थाहा पाइन्छ एचटिटिपिएस तपाईँको फेसबुकहरू ब्राउजिङ गर्नुभयो भने यस्तै हुन्छ टिएलएसभित्र थाहा पाइँदैन कि क्रिप्टोग्राफीको एक्सचेन्ज हुन्छ अनि कुनै लेयरमा चाहिँ तपाईँले यसरी हेर्दै जानुभयो भने डाटाहरू रिडेबल फर्मेटमा देख्नुहुन्न अलग्गै एचटिपीमा फेरि सकिन्छ है हेर है एचटिपीमा पोर्ट हेर्दा थाहा पाइन्छ नि त ए तल एचटिपी छ भनेर हेर यहाँ सबै थाहा पायो थाहा पाएन है डाटाहरू हो कुन युआरएल रहेछ के डाटा रहेछ कहाँ जाँदैछ सबै थाहा पाइन्छ नि हो एचटिपीमा थाहा पाइन्छ एचटिपिएसमा थाहा पाइन्न क्रिप्टोग्राफी हुन्छ है आइपीदेखिभित्र एउटा प्रोटोकल देखिन्छ त्यहाँदेखिभित्र केही बुझ्न सकिन्छ त सकिँदैन हो त्यसरी बुझ्ने हो क्या हामीले यहाँ सर्टिफिकेट है मैले यस नै गरेको छैन भित्रबाट क्याप्चर गरेको छैन यस गऱ्यो भने त भित्रको टाइम आउट भइहाल्छ नि आफै यहाँ खुल्छ यो भित्रको आफै लगआउट हुन्छ है लगआउट भइसक्यो यो आइपीको खोल्यो यो रिमोटली यो पब्लिक आइपी छ भने टाढाको पनि खुल्छ प्राइभेट छ भने लोकलको मात्रै ल्यान्डको मात्रै यसरी हुन्छ काम यहाँ छ साइजहरू फुल स्क्रिनहरू बनाउने एकैछिन ग्याप गरौँ 15 मिनट जति
समझ यो सबैको लाइफ हुन्छ प्याकेटको पनि त हुनु पऱ्यो नि होइन टिएलएस भनेर तल हेर्दैछौ यहाँ तल देखाउँदैछ नि ल प्याकेट लाइफ डट नेटमा वाल पोस्टरहरू छ है हिरो हिरोइनको होइन नि फेरि यो तिमीहरू आफै भइहाल्यो नि प्रोफेसनल भएपछि यहाँ सबै छ आइपिसेक अब हेर नि यहाँ युआरएलमै देखायो नि यहाँ चिटसिट भनेर देखाएको छ यहाँ हेर्न सक्छौ कि यसरी हेऱ्यो भने यो हटाएर हेऱ्यो भने अरू कुराहरू आउन सक्छ धेरै कुराहरू छ भने पुरै लाइब्रेरीको फाइलहरू पनि देखाइदिन्छ कोही कोही बेला ल यहाँ हेर अब मेन कुरा त चिटसिट यहाँदेखि युज गर्न सक्छौ डाउनलोड एकैचोटि गर्न सक्छौ होइन स्क्रल गर्दै बस्ने पढ्ने त होइन होइन पिपिटी हेरेर यस्तो यहाँ छ वायरसाकको डिस्प्ले फिल्टरहरू छ सबै पिडिएफमा टिसिपी डम छ वायरसाकको यस्तो कुराहरू छ कमन पोर्टको कुराहरू छ होइन सबनेटिङहरू छ राम्रो छ जान्नै पर्ने एफटिपीको 21 हो 20 पनि हुन्छ त तिमीले 21 जान्नुपर्छ एसएसएचको एससिपीको जान्नु पऱ्यो टेलनेटको जान्नु पऱ्यो एसएमटिपीको जान्नु पऱ्यो डिएनएसको जान्नु पऱ्यो डिएचसिपीको जान्नु पऱ्यो टिएफटिपीको जान्नु पऱ्यो एचटिपीको जान्नु पऱ्यो पप3को जान्नु पऱ्यो एनटिपीको जान्नु पऱ्यो पोस्ट अफिस प्रोटोकल भर्जन 3 भनेको मेलहरूको प्रोटोकल हो ट्राइबल फाइल ट्रान्सफर प्रोटोकल भन्छ न यसमा अथेन्टिकेसन हुन्छ न क्रिप्टोग्राफी युज गर्छ राउटर स्विचहरूमा आफ्नो फाइलहरू ब्याकअपहरू गर्ने अपलोडहरू गर्ने काम गरिन्छ यसमा त्यो युज गर्न छाडेर अहिले त्यो टिएफटिपीको त्यो काम हो हामी पछि गर्छौँ त्यो सिस्को डिभाइसहरूमा अनि अहिले चाहिँ एसएसएचबाट गर्छ एसएसएच एससिपी होइन एफटिपीबाट गरिन्छ त्यो कामहरू हजुर एफटिपी चाहिँ युजर नेम पासवर्डहरू हुन्छ है मजाले टिएफटिपीमा युजर नेम पासवर्ड हुँदैन सिधा लगइन हुन्छ सेक्योर हुँदैन टिएफटिपी एफटिपी चाहिँ हुन्छ हो स्टोरेजको टेक्नोलोजी हो सबै हेर्नु पर्दैन है कहाँ सबै सक्छ तिमीहरूले एसएसएच र एससिपीको सेम हो पर्दैन अरू पर्दैन तिमीहरूलाई एलटुटिपी त्यो भिपिएनको प्रोटोकल हो एलटुटिपी राउटरहरूमा पनि हुन्छ राउटरको भिपिएन ट्याबमा हेर्नु होला त्यहाँ पनि दिएको हुन्छ अरू त्यस्तो पर्दैन तिमीहरूले त्यो त पछि म राउटिङमा पठाउँछु त्यो राउटिङ कुराहरू एसएनएमबीको पनि गर्ने यहाँ चाहिँ कलरहरू के केको लागि हुन्छ भनेर दिएको छ सजिलोको लागि हो यो ल
ल यति लेख्यो नि भयो ल बिएनजी को सोद्धन तर याद कर कोई बेला सोधी हाल यो ठीक है पैकेट लाइफ डट नेट में जानी डाउनलोड कर अरुण धेरे कुछ हेन न ठीक अरुण कुछ चिटसिट है यहाँ अब यह साइट हेर साइट चलाउनु पर्यो नि एट हेरिदिएको छ अनि बुकको कुराहरू छ क्याप्चर गरेको डाटाहरू पनि राखिदिएको छ यहाँ के डाटाहरू जुनिपरको त्यस्तो है एआरपीको राखिदिएको छ है डाउनलोड गरेर वायरसाकमा खोल्न सक्नुहुन्छ अथवा क्लाउड सार्क भनेको क्लाउडमै छ वायरसाक सिधै प्याकेट हाल्ने त्यही खोल्ने हेर्ने ए क्लाउड सार्क डट ओआरजी लेखेर राख्ने राम्रो कुराहरू छ यहाँ अपलोड गरेर त्यहीँ हेर्न सकिन्छ र त्यहीँ डाटा पनि पाइन्छ सबै गेस्ट अपलोड हुँदै पहिले त हामीले सिधै आफ्नो त्यो पिकअप फर्मेटको वायरसाकको सेभ गरेको फर्मेटलाई सिधै अपलोड गर्थ्यौँ अहिले चाहिँ लगइन सकिन गर्नुपर्छ गेस्टमा दिँदैन सबै आयो कि आएन डिस्प्ले फिल्टरहरू छ सबै यो साइडमा यस्तो कुराहरू छ ए ठिक छ अनि त्यस पछाडि यहाँ टुल बक्सहरू छ नेटवर्किङको टुलहरू टेलिकमको पिङ वाचर अनलाइन पिङहरू गर्ने भेटिहाल्छन् तिमीहरू यहाँ देखाउने हो सोर्स आइपी डिस्टेन्स आइपी होइन जाभा स्क्रिप्ट चाहिन्छ भनेर भन्दैछ अनलाइन पिङहरू छ नि त भिजुअल पिङहरू छ त्यस्तो ट्राई गर्दा पनि भइहाल्छ केही छैन यो साइडमा यही हो अलिकति राम्रो भनेको बुकहरूको बारेमा दिएको होला वायरसाकको प्याकेटहरूलाई अनलाइनमा हेर्न सक्नुहुन्छ बुकहरू दिएको छ यहीँ पेड हो वायरसाकको छ यहीँ ल ऱ्याप प्याक चापेलको छ राम्रो राम्रो छ वायरसाक 101 राम्रो बुकहरू हो यिनीहरू राम्रो बुकहरू हुन्छ यो आइटी बुकमा सबै जनावरहरू मात्रै छ है चिटचिटहरू पनि चिटोग्राफी भन्ने छ अर्को पनि राम्रो छ चिटचिटहरू पाइन्छ गुगल फोटोमा जाने त्यो सबै पाइन्छ बेटर सजिलो हुन्छ चिटचिटले इजी बनाउँछ तपाईँहरूलाई चिटचिट भनेको सिम्पल क्या धेरै लेन्दी कुराहरूलाई त्यही कुराहरू यता राखिदिएको रहेछ ल फर्मुला हो क्या यो सबै छ ए फिजिकल टर्मिनेटर कनेक्टरहरूको चिटसिटहरू होइन सो मोबाइलमा हेरेर तपाईँले रिभ्यू गर्न सक्नुहुन्छ आइपी भिजिसको छ राम्रो राम्रो कुराहरू छ भिआइपीको छ आइपी बिफोर सबनेटिङको छ होइन कमन पोर्टहरूको बारेमा दिएको छ अहिले चाहिने चाहिँ यही एफटिपी एसएसएस टेलनेट एसएमटिपी डिएनएस टिएफटिपी एचटिटिपी एचटिपिएस पप थ्री एनटिपी
Syslog. BNC server, 5900 5500 हुन्छ यहाँ पनि भेट्न सक्नुहुन्छ हेर न डम्प भइसक्यो छ यो स्क्रिन डम्पै देखेन जस्तो गरेको यहाँ बिएनसी भन्ने हुन्छ है 5900 पनि हुन्छ बिएनसीको पोर्ट डम भएपछि यसलाई अफ गरिदिने यो कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ नर्मल्ली है यहाँ राम्रो राम्रो कुराहरू पाउँछ नि त वार्साको फिल्टरहरू वार्साको हामीले माथि एआरपीहरू हाल्यौँ नि ए गनगन नगर नि तिमीहरू माथि हामीले फिल्टरमा यो कुराहरू हाल्यौँ इटिएच एड्रेस है एआरपी हाल्यौँ होइन त्यसरी नि आइपी होस्ट यसरी टाइप गर्न सकिन्छ क्या माथि वार्साको फिल्टरमा यहाँ चाहिँ माथि मैले त्यो एउटा युट्युबको ब्राउजर खोलेँ होइन युट्युब ब्राउजरमा युट्युब खोलेँ हजुर अनि वायरसमा आएर त्यो अहिले क्लिक गरेको ठाउँमा एचटिटिपिएस हाल्दाखेरि देखाएन कि एचटिटिपिएसमा देखाउँदैन एचटिटिपी नै हाल्नुपर्छ एचटिटिपी अनि एचटिटिपिएस लिँदैन नि त हेर्नु नै एचटिटिपी एससी रेड आयो नि त एचटिपी मात्रै गर्ने त्यहाँ चाहिँ देखाउँछ हेर्नु है अब युट्युब चलाइदिएँ हेर न सिग्नल विक भएर डुप्लिकेट प्याकेट भन्दैछ रिसेन्टहरू भएर टिसिपी हो नि त ए एसएसएल भर्जन 2 भनेर देखाउँछ कि ट्रान्सपोर्ट लेयर प्रोटोकल इन्क्रिप्टेड डाटा भन्छ केही नै थाहा पाइँदैन टिएलएस टिएलएस भन्छ भित्र इन्क्रिप्टेड हुन्छ सबै ट्राफिकहरू हजुर टप लेभलमा उनीहरूको आफ्नो क्रिप्टोग्राफीहरू युज गर्छन् तर नर्मल डिभाइसले सपोर्ट गर्दैन एउटा साइडमा जस्तै यो अफिस भयो एउटा त्यो बाहिर निक्लिने बेलामा एउटा डिभाइस युज गर्छन् त्यहाँदेखि अर्कोपट्टि साइड अफिसमा अर्को युज गर्छन् कि त्यो बिचको सबै सेक्योर हुन्छ त्यो कसैलाई पनि भन्दैन सब मिलिट्रीहरूले देशको सिक्रेट कुराहरू गर्दा चाहिँ इन्डियाहरूमा त्यस्तो गर्छ केटाहरूले भन्छ नि त हजुर डिपोएमा त उनीहरूको अलग हुन्छ त नेटवर्कै अलग हो नेटवर्कै अलग हुन्छ उनीहरूको प्रत्येक डिभाइसले प्रत्येक सिस्टमले क्रिप्टोग्राफी सपोर्ट गर्छ नेटवर्कमा छिरेपछि जस्तै हामीले टरहरू युज गर्छौँ नि धेरै लेभलको हुन्छ नि क्रिप्टोग्राफीहरू एउटा प्रोटोकलभित्र डाटा पठाउँछ कि एसएसएचभित्र पठाइदियो भने के थाहा होइन थाहा नै पाइँदैन नि त त्यस्तो कुराहरू हुन्छ डाटाहरू चल्छ नि त रियल टाइम धेरै लस छ एकदमै लस यस्तो हुन्छ क्या हेर सोर्स पोर्ट के छ 443 डेस्टिनेसन पोर्ट यो छ भने सर्भरदेखि आएको रहेछ नि 443 त फिक्स पोर्ट हो नि त होइन एचटिटिपिएस हेर तल के छ पढ त यहाँ टिएलएसको भर्जन छ एप्लिकेसन डाटा प्रोटोकल भने चाहिँ एचटिटिपी ओभर टिएलएस ट्रान्सपोर्ट लेयर सेक्युरिटी बस हेर यहाँ यहाँभित्र हेर लेन्थ यति भने चाहिँ डाटा हेर
इन्क्रिप्टेड छ कि छैन एचटिटिपिएसमा, यो हुन्छ एचटिटिपीमा हेर्न सकिन्छ मजाले, रिडेबल छ एचटिटिपीमा। यो अनलाइनको सर्टिफिकेटहरू मेन्टेन गर्ने हो प्रोटोकल। त्यो साइट नै सायद खुलेको छैन। एचटिपीमा मात्रै खोलिदिउँ न, तर एचटिपिएसमा रिडाइरेक्ट गरिहाल्छ। एचटिपिएस एचटिपिएस सबै इन्क्रिप्टेड हुन्छ नि त यसमा त। अनओपन पोस्ट एचटिपीमा रहेछ। यहाँको नै होइन, एचटिपीमा हुँदाखेरि कम्युनिकेसन चाहिँ कसैले क्याप्चर गरेर हेर्न सक्छ। त्यो सर्भर एचटिपी एचटिपिएसमा केही फरक छैन, क्रिप्टोग्राफी हुन्छ सर्भरमा। सर्भर त्यत्तिकै हो, जति एचटिपीमा सेक्योर हुन्छ एचटिपिएसमा त्यत्तिकै हो। कम्युनिकेसन चाहिँ सेक्योर हुने हो कि एचटिपिएसमा, त्यो बुझ्नुपर्छ। एचटिपी मात्रै प्लेन एचटिपी हाल्यो भने अपलोड भनेर देखाउँदै चाहिँ गेट ए हेराई लेयर टूको फ्रेमभित्र लेयर टूको लेयर थ्रीको प्याकेट त्यहाँभित्र टिसिपीको। यहाँ र लेयर टूमा तल हेर्दा टाइपमा आइपी भिफोर छ, तल आइपी भिफोर छ। यसमा गएर हेर्ने फेरि प्रोटोकलमा के छ, टिसिपी छ। तल टिसिपी छ, हेर सोर्सपट यति छ, डेस्टिनेसन यति छ, सिक्वेन्स एक्नोलेजमेन्ट। तल हेर एचटिटिपी छ कि छैन, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। त्यहाँभित्र हेर्दाखेरि सबै कुरा हेर्न सक्यो नि। हाम्रो सिस्टमको के रहेछ डिटेल हेर, प्रत्येक प्याकेटमा गएको होइन, फायरफक्स भर्छन् हेर, फायरफक्स हेल्पमा जाने हो त, अबाउटमा जाने, छ कि छैन भर्जन हो, त्यो कुरा पनि प्याकेटमा देखियो देखियो नि। यसरी यो एजेन्ट हो क्या, ब्राउजर होइन सफ्टवेयर, यो चेन्ज गरेर पनि गर्न सकिन्छ, फायरफक्सलाई पनि ट्युनिङ गर्न सकिन्छ। यही हेरेर गर्ने हो नि त, कस्तो ब्राउजरमा कस्तो खालको वेब पेज दिने होइन, मोबाइलबाट मोबाइलको एजेन्ट जान्छ त्यही अनुसारको डिस्प्ले दिनुपर्छ, पर्छ कि पर्दैन, सिस्टमको रिजोल्युसनहरू जान्छ, सबै थाहा पाइयो नि। हेर कुकीहरू पनि सबै देखायो, अब युजरनेम पासवर्डहरू अथेन्टिकेटेड भएको भए सही हुन्थ्यो। यो इमेजको लागि रिक्वेस्ट गरेको रहेछ क्या, रिक्वेस्टको युआरआई चाहिँ यो रहेछ, यहीँ ठ्याक्कै लिङ्क त्यो रहेछ, गेट रिक्वेस्ट पठाएको छ नि त। त्यस्तो कुराहरू हुन्छ, यो चाहिँ अब देखिहाल्यो एचटिटिपीमा सबै कुरा भिजिबल हुन्छ। तिनवटा जति हुन्छ यसको, धेरै राम्रो हुन्छ वायरसाक, एकदम राम्रो। सिपीमा वायरसाक राख्नुपर्छ, सबै थाहा पाइन्छ क्या इन्टरनल्ली के के चलिरहेको छ। अब एचटिपिएसमा हो भने यहाँ ट्रान्सपोर्ट लेयर सेक्युरिटी भनेर देखाउँछ है, टिएलएस भनेर टिएलएसको भर्जन देखाउँछ, तल इन्क्रिप्टेड डाटा भनिन्छ हो कि होइन। टिसिपीभित्र टिएलएस छ कि छैन, टिएलएसको भर्जन देखाउँछ, अनि तल यो चाहिँ अब कम्युनिकेसन मेन्टेन पनि गरिरहेको हुन्छ। सबै प्याकेटले डाटा त बोके हुँदैन, यहाँ छ यी डाटा, एप्लिकेसन डाटा भन्छ है, एप्लिकेसन डाटा इग्नोर पनि भन्दैछ, कति कुराहरू मिलेन भने
डिजिटल सर्टिफिकेटले इन्क्रिप्ट गर्छ नि त्यसलाई त आउटलुकको कन्फिगरेसन हेऱ्यो तिमीहरूले आउटलुक मेल हेऱ्यो मजाले त्यो जान्नुपर्छ है आउटलुक तिमीहरूको जिमेललाई आउटलुकमा कसरी कन्फिगर गर्ने त्यो जान्नुपर्छ माइक्रोसफ्टको आउटलुकमा आउटलुकको सेटअपहरू गर्नुपर्छ त्यही हुन्छ क्या यो प्रोटोकलहरू यो प्रोटोकलहरू त्यहाँ दिएको हुन्छ यो पप थ्री है त्यो प्रोटोकलहरू तपाईँले आउटलुक कन्फिगर गर्दा पप पोस्ट अफिस प्रोटोकल यो हुन्छ एसएमटिपी हुन्छ आइएमएपी यो प्रोटोकल हुन्छ मेलको पप थ्री प्रोटोकल 110 पोर्ट आइएमएपी हुन्छ एसएमटिपी हुन्छ यो कुरा चाहिँ हामीले जान्नुपर्छ आउटलुकको ब्याकअप गर्ने र ऊ गर्ने चाहिँ जान्नुपर्छ है तिमीहरूले त्यो पिएचडी फाइल सेटअप यो त अटोमेटिक त नेक्स्ट गर्दा भइहाल्छ केही पर्दैन तर यहाँ म्यानुअल्ली गर्नु पऱ्यो कनेक्ट गर्दाखेरि यसले सबै पोर्टहरू दिन्छ क्या यहाँ कुनको क्लाइन्ट गर्ने त कसको बनाउने होइन गुगलको अथवा आउटलुकको आउटलुकको गर्ने माइक्रोसफ्टले जुन यो हाम्रो ब्राउजर छ नि यो ब्रो यसलाई चाहिँ अहिले यो हिजो हो कि पहिले न्युज आएको थियो अनि जुन माइक्रोसफ्टको ब्राउजर छ नि त्यो ब्राउजरलाई चाहिँ डिफल्ट राखेर क्रोमलाई चाहिँ गरिदिने भन्ने डिफल्टबाट हटाएर क्रोमले चाहिँ धेरै लियो अनि माइक्रोसफ्टको यस्तो विन्डोजहरूमा चाहिँ त्यो माइक्रोसफ्टकै ब्राउजर चल्ने चाहिँ प्रायोरिटी चाहिँ त्यो त गरिहाल्छ नि त्यो मनमानी त गरिहाल्छ नि आफ्नै चलोस् भनेर होइन यहाँ यस्तो कुराहरू हुन्छ सेटिङहरू तिमीहरूले आउट यो यसको भन्दा पनि जिमेलहरूको गर्दा चाहिँ ठिक हुन्छ यसरी हेर्ने हो कि आउटलुकले के गर्छ होइन पाइन्छ सबै साइडहरूमा दिएको हुन्छ कुन कुन पोर्ट नम्बर युज गर्ने के गर्ने सबै दिएको हुन्छ युज गर्ने पासवर्ड हाल्नु पऱ्यो होइन है पोर्ट नम्बरहरू सेट गर्नु पऱ्यो होइन यो टिएलएस गर्ने हो कि नगर्ने होइन हो त्यो कुराहरू सबै कुरा दिएको हुन्छ यहाँ पनि दिएको हुन्छ माइक्रोसफ्टमै हेर्नु राम्रो हो imap-mail.outlook.com भनेर राख्नुपर्छ अनि यहाँ छ pop-mail.outlook.com भनेर पोस्ट अफिस प्रोटोकल यसरी यो एसएमटिपी सेन्ड गर्नको लागि एसएमटिपीमा यो राख्नुपर्छ कि सेन्डर र रिसिभर हुन्छ दुइटा सर्भर है हो त्यसरी एड्रेसहरू राख्नुपर्छ म तिमीहरूलाई देखाइदिन्छु अफिस 365 पनि सेटअपहरू त्यसरी नै गर्ने हो नर्मल्ली म अफिस 365 चाहिँ तिमीहरूलाई ट्युटोरियल दिन्छु मैले डाउनलोड गरेर राखेको छु बाहिर जाँदा अफिस 365 जान्नै पर्छ एउटा अफिसलाई आफ्नै मेल सर्भर बनाएर चलाउन सक्ने हुनुपर्छ कि बुझ्यौ नि हुन त गुगलकै गर्छौँ सरी यो हाम्रो माइक्रोसफ्टकै गर्छौँ है अफिस 365 माइक्रोसफ्टको किनेर त्यहाँ युजर बनाएर आफ्नै अफिसको इन्टरप्राइज मेल युज गर्न सक्छौँ क्लाउड चाहिँ कसको लिन्छौँ त माइक्रोसफ्टको अथवा गुगलको हो त्यो चाहिँ जान्नुपर्छ त्यो धेरै ठुलो स्किल हो है त्यो चाहिँ एउटा इन्टरप्राइजलाई कसरी मेलबाट मेन्टेन गर्ने भन्ने कुरा हो मेलको कुराहरू यहाँ पोर्टहरू देखाउँछ है सबै दिएको हुन्छ क्या कहाँबाट कहाँ जाने भनेर यो ठाउँमा यस्तो हाल्ला भनेर दिएकै हुन्छ सेटिङ छ कि छैन ए आउटलुक डट अफिस 365.com गर्ने आइएमएपी पोर्टमा यो हाल्ने
मेल मेलको कुराहरू ट्रायलहरू दिन सक्छ. नर्मली त अब इन्टरप्राइजले त किन्छ, आफ्नै मेल सर्भर बनाउनु भन्दा अफिस 365 युज गर्छ. त्यहाँ अनलिमिटेड स्टोरेजहरू पाइन्छ क्लाउडको, होइन? धेरै फेसिलिटी छ नि त त्यसमा. किन्छ तिमीलाई म आउटलुकको अलग्गै सिकाइदिन्छु. अहिले त जस्ट पोर्ट नम्बर राखेर नेक्स्ट नेक्स्ट गर्दा पनि हुन्छ, र आउटलुकको तिमीलाई मजाले सिकाइदिन्छु. नेट सबै गर्छ नि, तर प्रोभाइड गराउने काम कसको? इन्जिनियरको हो नि. उसले कार्ड स्वाइप गरिदिएला होइन, अनलाइन पेमेन्ट गरिदिन्छ होइन, अथवा कुनै एक्टिभेसन कीहरू त्यो तपाईँलाई दिन्छ सफ्टवेयरहरू फुल भर्जनको, त तपाईँले सेटअप गर्नु पऱ्यो नि त. त्यो चाहिँ बनाउनु पऱ्यो. आफ्नै कम्पनीको मेल सर्भर बनाउनुभन्दा क्लाउडबाट लिएर सजिलो भयो नि त. एक्टिभ डाइरेक्टरीको प्रोटोकल हो एलडेप है. यति धेरै पोर्ट नम्बर जान्नु पर्दैन, यतापट्टिको सबै जान्नुपर्छ, यतापट्टिको सबै जान्नुपर्छ. यो पनि जान्नु पर्यो, यति जान्नु पर्यो. यो जान्नु पर्यो, आइएमएपी रहेछ नि त यहीँ. ल एलडेपको सोध्छ, राम्रो कम्पनीहरूमा सोध्छ. यति त हुनु पर्यो, यति जान सक्यो, यति चाहिँ पोर्ट नम्बरहरू जान्नुपर्छ. टिसिपी कि युडिपी भन्ने पनि जान्नु पऱ्यो नि त. पऱ्यो परेन, पऱ्यो नि. ल अब हेर्नु है, यहाँ चाहिँ मैले यसलाई स्क्रिनसट राखिदिएँ तपाईँलाई. ल जसको पोर्ट नम्बर छैन नि त्यसको प्रोटोकल नम्बर त छँदैछ. प्रोटोकल नम्बर त सबैको छ नि. मैले सेभ गरेर राखिदिन्छु, हालिदिन्छु ल ग्रुपमा. बेस्ट पोर्ट होइन, जान्नै पर्ने. यो प्रोटोकलको बारेमा एकदमै डिप लेभलमा स्टडी गर्न मन लाग्छ धेरैजनालाई है. कसरी स्टडी गर्ने त त्यो सिकाउँछु. आरएफसी फर आइसिएमपी है. आरएफसी भनेको रिक्वेस्ट फर कमेन्ट हो, यो भनेको डकुमेन्टेसन. प्रोटोकलको संसारको सबैभन्दा डिप लेभलमा डिटेल फर्ममा कुनै डकुमेन्टेसन छ भने त्यो आरएफसी हो. सबैको आरएफसी हुन्छ. हेर है, रिक्वेस्ट फर कमेन्ट, रिक्वेस्ट फर कमेन्ट. अब हामीलाई एउटा हेर्न मन लाग्यो, एआरपी आरएफसी डकुमेन्टेसन हो. एआरपी आरएफसी डकुमेन्टेसन गरेर मैले हानेर प्रत्येक प्रोटोकलको नम्बर हुन्छ है. एकजना गर, अलिक सानो बोलौँ भनौँ त बाहिर गएर. ल हेर, मैले एआरपीको गरेँ, एआरपीको आरएफसी रहेछ नम्बर कति 6747. यो याद गर्नु पर्दैन, तर जसलाई चाहिँ एआरपीकै रिसर्च गर्नु पर्ने छ उसले याद गर्छ, बुझ्यो नि. जस्तै कुनै पनि रुलहरू काहीँ तपाईँलाई केही केसहरू लाग्यो, तपाईँलाई त्यसको बारेमा प्रब्लम छ भने तपाईँले त्यो होइन कुन संविधानको कुन धाराको कहाँ के छ भनेर त थाहा पाउनुहुन्छ नि. हो त्यस्तै कुरा हो कि यो पनि. त्यो डिपली जान्नु पऱ्यो भने प्रोटोकलको रुल्स एन्ड रेगुलेसनमा हेर है. इन्टरनेट रिसर्च टास्क फोर्स आइआरटिएफ भनेर दिएको छ. ल ककले मिलेर बनाएको रहेछ कुन टाइममा है, र आरएफसीकै नम्बर छ कि आइएसएसएन नम्बर छ, र रिक्वेस्ट फर कमेन्ट नम्बर यो छ. अहिलेको एआरपीको लागि त्यो छ. अब भोलि यो अपडेट हुनसक्छ, यो नम्बर अलग आउनसक्छ हो.
एआरपीमा केही चेन्जेसहरू आयो, अपडेटहरू भयो, प्रोटोकलमा चेन्जेसहरू भयो, सेक्युरिटीको कुराहरू, रिसर्चहरू बढ्यो त्यसमा, होइन नयाँ केही इम्प्लिमेन्टेसन भयो भने अब रिक्वेस्ट फर कमेन्ट यता केही न केही नम्बरहरू चेन्ज हुन्छ, यो नम्बर स्टेबल बस्दैन, यहाँ सबै कुराहरू हुन्छ। हेर यहाँ अब आइपी V4 मात्रै एआरपी चल्छ क्या, V6 कहिले चल्दैन, V6 न त ब्रोडकास्ट चल्छ केही न त एआरपी हुन्छ, अरू नै प्रोटोकलहरू हुन्छ। यहाँ र सबै कुरा दिएको छ नि, यहाँ पुरानो एआरपीको होला कुनै सेक्सनहरू त्यहाँ हेर भन्दैछ, ए हेर यहाँ कपिराइट नोटिसहरू भन्दैछ, हेर यहाँ सबै डकुमेन्टेसन छ, प्याकेट फर्म्याटहरू हामीले हेऱ्यौँ नि, रिप्लाई फर्म्याटहरू हो कि होइन त्यही कुरा हेरेको हो कि हामीले, यहाँ क्लिक गऱ्यो भने त्यही देखाउँछ। हेर न आरएफसीहरू कति रिलेटेड छ योसँग, डकुमेन्ट रेफरेन्सहरू हुन्छ नि त, यहाँ म देखाउँछु यो आरएफसीको हेर्दै गयौँ हामीले, हेर इन्ट्रोडक्सन सबै दिएको हुन्छ, हुन्छ एकछिन पखाउँ एकछिन यो सकेपछि म एकछिनमा ल, यहाँ सबै प्याकेटको फर्मेटहरू हामीले हेरेको फर्मेटहरू सबै छ क्या, यहाँ सबै टेक्स्टमा दिएको हुन्छ, हार्डवेयर टाइप प्रोटोकल होइन, सेन्डर एड्रेस, सेन्डर आइपी होइन, डेस्टिनेसन आइपी, सब कुराहरू दिएको हुन्छ, पुरै टेक्स्टमा हुन्छ, यहाँ पिक्चर हुँदैन, कति छ त एउटै प्रोटोकलमा हेर न यहाँ होइन, यो डकुमेन्टेसन हो आरएफसी भनेको यो, र यसलाई डाइरेक्टली डक्समा टेक्स्टमा पिडिएफमा डाउनलोड गर्न सक्नुहुन्छ। यसमा यस्तै प्रोटोकलको स्पेसली टेक्नोलोजीको कुराहरू हुन्छ नि, प्रविधिको कुराहरू, जस्तै अब 3G बारेमा हेर्नु पऱ्यो भने 3G छ, 4G छ होइन, त्यस्तो कुराहरू जेको पनि हुन्छ कि, यहाँ हेर्नु सबै हरेक प्रोटोकलको हुन्छ, सबै रिसर्चहरू डकुमेन्टेसनहरू यहीँ हुन्छ, ल IETF.org भनेर पनि भन्छ यसलाई, सिधै डकुमेन्टेसन हान्ने हो, सबै थाहा पाइन्छ, अनि विकिपिडिया भयो, बुकहरू हुन्छ नि सबै यहीँ यहीँ पढ्ने हो, यसैलाई नै आफ्नो तरिकाले प्र्याक्टिकल्ली गर्ने हो, बुक लेख्नु त्यस्तो म्याजिकल कुरा होइन, जसले पनि गर्न सक्छ, तर आफ्नो फाइन्डिङ केही रिसर्च हुनु पऱ्यो, केही न केही त्यसको बारेमा आफ्नो तर्क हुनु पऱ्यो, जुन रियल टाइम हुनु पऱ्यो क्या, कसैले संसारमा हेर्दाखेरि होइन यो भन्न नसकोस्, त्यो तरिकाले हेर्नु पऱ्यो है। यो फोन उठाउँ त बाहिर गएर केटाहरू, आज सिसिएनएको मिटिङ छ कि, उठाइहालौँ छिटो, प्याकेट फरवर्डिङ पो गर्छ त्यहाँ, बुझ्यौ, डकुमेन्टेसन भनेको यस्तो हो, जेको पनि हेर्न सकिन्छ, राउटिङ प्रोटोकलले ओएसपिएफ, यहाँभन्दा अरू डिपमा चाहिँ हुँदैन है संसारमा, यति हो यहाँ जे छ नि त्यही हो, सबै एभ्रिथिङ नै हुन्छ क्या यहाँ, IETF.org यो चाहिँ सबै यिनीहरूको चाहिँ प्रायः कन्फरेन्सहरू भइरहेको हुन्छ होइन, रिसर्चहरू यस्तै डेभलपमेन्टहरू भइरहेको हुन्छ, ए टेक्नोलोजीको कुराहरू हो सबै। ओएसपिएफको हेर न है, हेर कति छ, हेर यहाँ पेज अरे कहिले सकिँदैन, ए पढ्दै गएर लास्टमा पुग्यो भने सुरु के पढेँ भने जस्तो होइन, त्यस्तै हुन्छ जसलाई पनि, त्यो प्र्याक्टिकल बेसमा पढ्नुपर्छ, रिसर्च गर्दै पढ्नुपर्छ। आरएफसी बुझ्यो नि, यस्तो कन्सेप्ट हुन्छ, तिमीहरूलाई कहीँ डकुमेन्टेसन कसैले धेरै डिस्कस गर्यो भने आरएफसी पढ्ने हो, भिडियो बुक कहिले पढ्ने होइन, आरएफसी पढ्ने, तर आरएफसी एउटा सुरु गरेपछि 7 दिन गयो है, फेरि एउटा प्रोटोकलको आरएफसी हेऱ्यो नि गयो 7-8 दिन, त्यति धेरै टाइम लाग्छ, ल यो कुरा भन्नुपर्ने थियो मैले तिमीहरूलाई, त्यो हेर्नै सक्दैन नर्मल्ली, बेसिक प्र्याक्टिकल बुझ्नु पऱ्यो नि, फाउन्डेसन हुनुपर्छ, तिमीले हेर्न सक्छौ, त्यस्तो हुँदैन, तिमीले मजाले हेर्न सक्छौ। आज हामीले HTTPS
एचटिटिपी डिएचटिपी को पनि हेर्न सकिन्छ डिएचटिपी को म तिमीलाई एउटा कन्सेप्ट देखाइदिन्छु खोल्ने गाह्रो पर्छ लिनक्समा चाहिँ क्लाइन्टलाई हामीले विन्डोमा जस्तै आइपी एड्रेस अटोमेटिक गर्छौँ नि डिएस क्लाइन्ट गर्न सकिन्छ कमान्ड माथि के हाल्नु पर्यो त हामीले डिएचपी दिँदैन रहेछ त है कति स्लो भएको युडिपी हाल्दा पनि सकिन्छ टिसिपी युडिपी हान्दा पनि हुन्छ कि सिधै सबै आइहाल्छ नि भर्जन सिक्सको छ र डिएच क्लाइन्ट गरेँ मैले यसले रिक्वेस्ट पठाउँछ कि सर्भरमा डिएचपी छ कि छैन अब डिएच क्लाइन्ट गर्दा चाहिँ कस्तो हुन्छ भने यो म क्लाइन्ट भएँ मैले राउटरलाई रिक्वेस्ट पठाउँछु राउटर डिएचपी सर्भर हो त्यसले आइपी दिन्छ नि होइन हेर अब डिएचपी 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 ल एउटा दुईवटा छ हेर यहाँ म देखाउँछु तिमीहरूलाई अन्त डिएचपी ठुलो टपिक हो नयाँ क्लाइन्टमा गर्दा अझै क्लियर हुन्छ कि तिमीहरूलाई डिस्कभर अफर त्यो सबै कुरा देखाउन पाइन्थ्यो पख यतापट्टि खुलोस् अनि म देखाउँछु लिनक्समा डिएच क्लाइन्ट भन्ने कमान्ड हुन्छ त्यति बुझ्ने यसमा म सिकाउँछु पख वाट्सएप खोल्ने कसरी आइपी लिन्छ ल्यान हो नि त वायरलेस भएको वायरलेस लिन्छौँ यो चाहिँ ल्यान हो भिएमआरको ल्यान हो भर्चुअल भए पनि ल्यान हो खोल्दैछ पखौँ इथरनेट जिरो स्टार्ट आइपी कन्फिग गर्दा आइपी देखाउँछ हो ठिक छ एनसिपिए डट सिपिएल त थाहा छ सबैलाई म आइपी भिसिसलाई अफ गरिदिन्छु ल धेरै कुरा आइपी भिसिस देखाएँ अहिले त्यो मैले आइपी भिसिस बुझाएको छैन भिभो मात्रै चल्छ भी सिक्समा पनि इन्टरनेट दिन्छ क्या अहिले भिभो मात्रै चल्छ यो भी सिक्सहरू आउँदैन अब केही आइपी कन्फिग गर्दा भिभो मात्रै आयो नि होइन सजिलो भयो ल अब हाम्रो सिएलएस गर्दा क्लियर हुन्छ स्क्रिन आइपी कन्फिग रिलिज सबै खाली गरे कन्फिगरेसन केही छ त अहिले इथरनेट जिरो एडप्टरको डिटेलमा केही छ आइपीहरू छैन अब नयाँ आइपीको लागि म रिन्यू गर्छु कसरी थाहा भयो त यो सबै कमान्डहरू सबै छ कि छैन आइपी कन्फिग अल गऱ्यो भने हेल्प यसरी माग्ने अल गऱ्यो भने सबै डिटेल देखाउँछ छ कि छैन रिलिज गऱ्यो भने सबै उडाइदिन्छ होइन र रिन्यू गऱ्यो भने यो रिलिज सिक्स गऱ्यो भने आइपी भिसिसको एड्रेसहरू क्लियर गर्ने भयो रिन्यू गऱ्यो भने पुरै नयाँ आइपी एड्रेस माग्छ राउटरसँग डिएचपी सर्भरसँग ल
मैले प्लस डिएनएस भनेको डिएनएस को सबै डिटेलहरु उडाइ दिन्छ क्लियर गर्छ है रिन्यू ल रिन्यू गरे ब्याकग्राउन्ड मा हेर्दै छु अब म नयाँ आईपी म्याक्स आइले तल जान्छु सबभन्दा तल आइपी पाए पाएन हेरौँ न पहिले कि मैले इन्टरै गरेको छैन इन्टरै गरेको छैन ल ठिक छ यहाँ डिएचसिपी आउँछ ल पढ्नु है म देखाउँछु डिएचसिपीको ल पायो है 65 आइपी अब हामीहरू स्टप गरौँ धेरै आएको आएको गर्छ तनाव भइसक्यो होइन डिएचसिपी इन्टर गरेँ मैले मलाई के को मात्रै देखाएँ सबै अब हामीले डिएचसिपी किन युज गर्छौँ म्यानुअल्ली आइपी हाल्दा हुँदैन सबै कम्प्युटरमा गएर स्टार्टिङ सबै डिभाइसमा सम्भव हुन्छ त धेरै डिभाइसमा हुँदैन कुन डिभाइसमा के आइपी हालेको भनेर हामीले मोनिटरिङ गर्न सक्छौँ कपीमा लेख्दै हिँड्ने हो त होइन सम्भव हुन्छ हुँदैन कन्फ्लिक्ट भयो भने हामीलाई थाहा हुन्छ त हुँदैन भने चाहिँ सेन्ट्रलाइज कसैले डिएचसिपी बाँडिदिए डिएचसिपी बाँड्ने खालको सर्भर होइन भइदियो भने सजिलो हुन्छ नि त सेन्ट्रलाइज यो म्याकलाई यो आइपी दिएको छु भन्ने कुरा उसलाई थाहा हुन्छ नि अनि सजिलो हुन्छ कि हुँदैन हो त्यो काम चाहिँ हामी कुन सर्भरबाट गर्छौँ डिएचसिपीबाट गर्छौँ ल सुरुमा मसँग आइपी छैन आइपी छैन भनेर भन्न पनि मिल्दैन क्या भाषामा मिल्छ 32 बिटको फर्मेट हुन्छ कि हुँदैन आइपी आइपी छैन भनेर त सोर्स आइपी डेस्टिनेसन आइपी त हुन्छ कम्युनिकेसनमा हुन्छ कि हुँदैन हो अहिले मलाई डिएचसिपी सर्भर थाहा छैन भनेपछि थाहा छैन भनेर भन्दाखेरि आइपी नै नराख्नु पाइएन क्या फेरि क्लाइन्टसँग केही आइपी छ त सुरुमा कम्प्युटर खोल्ने बित्तिकै अपटेन आइपी अटोमेटिक बनाएको हुन्छौँ नि हामीले टिसिपी आइपीभित्र हो त्यो अवस्थामा हामीसँग आइपी हुँदैन भन्नुको मतलब आइपी के हुन्छ जिरो हुन्छ यहीँ फसाउँछ इन्टरभ्यूमा आइपी छैन भन्नुको मतलब के हुन्छ आइपी जिरो जिरो मलाई सर्भर थाहा छैन थाहा नहुँदा के गरिन्छ जहिले ब्रोडकास्ट गरिन्छ आइपी पाउनको लागि ब्रोडकास्ट गरिन्छ हो मेरो आइपी थाहा छैन जिरो राखेँ ब्रोडकास्ट गर्छु किनभने मलाई सर्भर थाहा छ त थाहा छ मसँग आइपी नै छैन कसरी मलाई सर्भर थाहा हुने मेरो आइपी भ्यालिड छ त मसँग आइपी नै छैन भनेपछि आइपी थाहा नहुँदाखेरि डिएचसिपी सर्भर को हो भनेर थाहा हुन्छ त यति धेरै सिस्टम छ को डिएचसिपी सर्भर तपाईँ हो कि थाहा छ त थाहा नभएको कुरामा अब एकैचोटि सबैलाई भन्नु परेन कोही डिएचसिपी सर्भर छ भनेर भन्नु पर्थ्यो कि पर्दैन भनेपछि त्यो अवस्थामा के गर्नु पऱ्यो त ब्रोडकास्ट गर्नु पऱ्यो लेयर टूको ब्रोडकास्ट के हुन्थ्यो एफएफएफएफ हुन्थ्यो 48 बिट लेयर थ्रीको ब्रोडकास्ट आइपी एड्रेसको ब्रोडकास्ट के हुन्छ 255 हुन्छ हो यहाँदेखि म सिक्वेन्स जुन बुझाउनु हुन्छ त्यही मलाई म सिक्वेन्स बुझाउँछु ल मेरो सुरुमा आइपी छैन मैले डिस्कभर गरेँ ब्रोडकास्ट गरेँ डिस्कभर गरेँ सर्भरले मलाई के गर्यो सर्भर भने को रहेछ पाउन चाहिँ सबैले पायो क्या यो ट्राफिक मैले यो पठाउँदा सबैले पायो मेरो ल्यानभित्र सबैले पायो ल्यानदेखि बाहिर होइन नि राउटरदेखि उता कहिले यस्तो ब्रोडकास्ट जाँदैन ब्रोडकास्ट एउटा नेटवर्कबाट अर्को नेटवर्कमा ट्रान्सफर हुने भए संसार आजसम्म हुँदै हुँदैन थियो आइटीको सबै बन्दै हुन्थ्यो त्यही ब्रोडकास्ट नहोस् भनेर त आइपिभिसी साएको त एड्रेस पनि धेरै र धेरै सेक्युरिटीहरू छ यस्तो फिचर मेरो आइपी थाहा छैन मैले डिस्कभर गरेँ ब्रोडकास्ट गरेर है ल डिस्कभर गरेँ सर्भरले मलाई के गर्यो अफर दियो सर्भर को रहेछ किन अरूले रिप्लाई दिएन त क्वेसन त छ नि मेरो मैले ब्रोडकास्ट गरेँ सबैले रिसिभ गर्यो सबै डिएचसिपी सर्भर होइन नि ल हेर अब एउटा प्याकेटलाई खोलेर हेरौँ यो प्याकेटलाई मात्रै तल के देखायो सोर्स म्याक सर्भर को थाहा छ भनेपछि के गर्नु पऱ्यो म्याकमा पनि हो डिएचसिपी सर्भर को हामीलाई थाहा छ त सुरुमा सिस्टममा आइपी नै छैन त उसले त डिस्कभर गरेर खोज्दैछ विच डिएचसिपी सर्भर भनेर डिस्कभर गर्छ सर्भरले अफर गर्छ फेरि क्लाइन्टले रिक्वेस्ट गर्छ सर्भरले एक्नोलेजमेन्ट दिन्छ डोरा प्रोसेस डिस्कभर अफर फेरि रिक्वेस्ट एक्नोलेजमेन्ट डोरा प्रोसेस हो त्यस्तो हुन्छ हेर डिस्कभर गर्यो डिस्कभर गर्दा सर्भर थाहा छैन
सर्भरको आइपी थाहा छैन, लेयर थ्रीको पनि सबै यो ब्रोडकास्टको आइपी हाल्यो, लेयर टूको पनि ब्रोडकास्टको म्याक हाल्यो, हो कि होइन? थाहा नभएर यस्तो गरेको हो नि त। थाहा भएको भए त आइपीको लागि यसरी डोरा प्रोसेस गर्दै गर्दैन नि, स्टार्टिङ आइपी हाल्दा यो चल्छ त कहिले? चल्दैन, यो त आइपी एड्रेस अटोमेटिक गर्छौँ नि हामीले, थाहा छ नि तपाईँलाई, अपडेट आइपी अटोमेटिकली। टुपट्टिमा गएर टिसिपी आइपी भर्जन फोरमा गएर यहाँ के छ हो, त्यही भएर डोरा प्रोसेस चलेको। ल हेर्नुहोस् अब भित्र के छ, लेयर टूको फ्रेमभित्र अब मेरो म्याक त थाहा छ, आइपी छ मसँग छैन, त्यही भएर मैले डोरा प्रोसेस डिस्कभर गर्दैछु को डिएचसिपी सर्भर भनेर। डिएचसिपी सर्भरको म्याक थाहा छ, फ्रेम त बनाउनु पऱ्यो, थाहा नभए के गर्ने मैले, एफएफएफएफ राख्ने, त्यो भनेको ब्रोडकास्ट हो, लेयर टूको ब्रोडकास्ट एड्रेस। त्यहाँभित्र के छ डिक्याप्सुलेट गर्दा, सोर्स एड्रेस, मेरो एड्रेस छ छैन भनेर लेख्ने, नो एड्रेस भनेर लेख्न मिल्छ, 32 बाइटको लेख्नुपर्छ कि पर्दैन, 32 बिटको सरी। अनि डेस्टिनेसन थाहा छ, थाहा नहुँदा के गर्ने लेयर थ्रीमा, ब्रोडकास्ट एड्रेस कति युज गर्ने, यति लेयर टू र लेयर थ्रीको ब्रोडकास्ट कति बेर हुन्छ थाहा पाइयो नि, एआरपीमा पनि हुन्थ्यो, किन डेस्टिनेसन म्याक थाहा नहुँदाखेरि, थाहा भयो त युनिकास्ट गरिहाल्छ नि, सिधै पठाइहाल्छ नि 1-to-1 होइन। ल के भित्र पर्दो रहेछ त, डिएचसिपी फुल फर्म रट्ने यहीँ चाहियो, डाइनामिक होस्ट कन्फिगुरेसन, होस्टलाई डाइनामिकली आइपी एड्रेस कन्फिगुरेसन गराउने प्रोटोकल के हो त, डिएचसिपी हो। त्यो के भित्र पर्छ, फेल भयो भने रिसेन्ट हुन्छ, अब मसँग आइपी नि थाहा छैन, को सर्भर थाहा छैन, कहाँबाट रिसेन्टको कुरा आयो, आउँछ त रिसेन्ट आउँदैन। ल सोर्स पोर्ट के हुँदो रहेछ क्लाइन्टको, डेस्टिनेसनको, अब उसले रिप्लाई दिँदा केबाट सोर्स हुन्छ फेरि, 67 म 68 हुन्छु, क्लाइन्ट चाहिँ ठुलै हुँदो रहेछ होइन, 68 चाहिँ क्लाइन्टको रहेछ पोर्ट हो, सर्भरको सानो हुँदो रहेछ। ल डिएचसिपी डिस्कभर गरेर अब यो प्याकेट लेभलमा तिमीहरू हेर, एउटा लेभलसम्म कति हो, टाढा छ जिरो, राउटरदेखि उतापट्टि हो र होइन भने जिरो भने चाहिँ डाइरेक्टली कनेक्टेड, बाहिर त कहिले जाँदै जाँदैन, जान सक्ने बनाउन सकिन्छ तर एक्स्ट्रा कन्फिगुरेसन गर्नुपर्छ, त्यसलाई डिएचसिपी रिले एजेन्ट भन्छ, हेड अफिसदेखि बिचमा राउटर छ, अर्को क्लाइन्ट अफिसमा पनि त दिन सकिन्छ नि डिएचसिपी, किन सर्भरै सर्भर बनाउने होइन, धेरै साइड अफिसमा त्यो गर्न सकिन्छ। यहाँ आएर सर्भर यो फरवर्ड गर्ने कोही छैन, डाइरेक्ट छ क्लाइन्टको, हेर म्याक एड्रेस यो छ, अनि यहाँ दिएको हुन्छ क्या सबै अप्सन कोडहरू, यो डिएचसिपीभित्र धेरै कुराहरू हुन्छ, तिमीहरूले बुझ्ने आइपी एड्रेस यो रिक्वेस्ट गरेर आएछ क्या क्लाइन्टले, सबै कुराहरू हुन्छ, नामहरू हुन्छ, भेन्डरको नम्बरहरू हुन्छ, कुन भेन्डर हो भनेर, सबमिट मार्क्सहरू, यो कुराहरू चाहियो नि त, चाहियो चाहिएन क्लाइन्टले, आइपी एड्रेसहरू यो सबै चाहिन्छ। तिमीहरूले के बुझ्ने अहिले सर्टकटमा, यो प्याकेट लेभलमा बुझ्न सक्दैन, म प्याकेट लेभलमा पनि बुझाउँछु तिमीहरूलाई, सिसिएनएमा पढ्दाखेरि डिएचसिपी सर्भर बनाएर क्लाइन्ट बनाएर प्याकेट खोलेर पुरै मजाले गर्छौँ हामी, डिस्कभर गर्छौँ पहिले, सर्भरले अफर गर्छ, सर्भर यो रहेछ उसले मलाई अफर गर्यो, सर्भरको पोर्ट के रहेछ अहिले क्लाइन्टको, सर्भरको आइपी ठिक छ, अनि हेर सर्भरले क्लाइन्ट को भनेर ठ्याक्कै क्लाइन्टको म्याक एड्रेसमा पठाउँछ कि सर्भरले पनि के गर्छ, मसँग आइपी नै छैन त सर्भरलाई कसरी थाहा, मैले डिस्कभर गरेँ सर्भरले मलाई अफर गर्यो, डिस्कभर गर्दा एकैचोटि 1000 पिसीले गऱ्यो होला सर्भरलाई, विच डिएचसिपी सर्भर भनेर लेयर टूको डेस्टिनेसन एड्रेसमा एफएफएफएफ राख्यो, लेयर थ्रीको डेस्टिनेसन एड्रेसमा 255 डिस्कभर गर्दाखेरि सुरुमा, अब 1000 क्लाइन्टले गऱ्यो, अफर गर्यो सर्भरले, अफर गर्दा ब्रोडकास्ट गर्यो, जम्मैले रिसिभ गर्यो, गरेन हेर न यहाँ अफरमा के छ, डेस्टिनेसनमा ब्रोडकास्टै बनायो, यो पनि ब्रोडकास्टै बनायो होला अफरमा, अफरभित्र त केही त कोसेली त होला, यो चाहिँ ठिक छ है भनौँ भन्दैछ है, यहाँ सर्भर यो रहेछ, क्लाइन्टलाई केही एड्रेस डिटेलहरू दिन्छ सर्भरले, यहाँ माथि पनि दिएको थियो कतै, अप्सनमा होइन,
यो अप्सन कोडहरू चाहिँ डाटा हो कि डिएचसिपी प्रोटोकलभित्र आइओटी डिभाइसले बुझ्ने डाटा अलग हुन्छ नम्बरहरू सर्भरले बुझ्ने अलग हुन्छ हामी अब विन्डोहरूले बुझ्ने अलग हुन्छ अप्सन कोडहरू अलग अलग डिभाइसको लागि हुन्छ अफर ए लिज टाइम कति हुँदो रहेछ एक दिनको लागि दिन सक्छौ आइपी भन्दैछ होइन सफ्टवेयर म्याक्स के हुन्छ मसँग भन्दैछ कि राउटर को हुन्छ होइन डोमेन सर्भरहरू केही छ मेरो यही हुन्छ मै हो है डिएनएस सर्भर भन्दैछ रिन्यू कहिले गर्ने त 12 घन्टामा मात्रै है अगाडि रिक्वेस्ट पठाउने होइन भन्दैछ क्लाइन्टले यो कुरा दिन्छ यो सबै क्लाइन्टले पाउँछ यो डिटेलहरू गर्छ क्लाइन्टले फेरि के गर्यो रिक्वेस्ट क्लाइन्टको अझै आइपी एड्रेस फिक्स छ रिक्वेस्ट गर्यो रिक्वेस्ट गर्यो सर्भरले लास्टमा के गर्यो ठ्याक्कै रिक्वेस्ट गर्दा के गर्दैछ हेर्नु रिक्वेस्ट गर्दा आइपी पाउने बित्तिकै सिधै अपरेटिङ सिस्टम पनि इन्स्टल गराउन सकिन्छ कि बुटपी प्रोटोकलहरू हुन्छ सिधै सर्भरबाट आइपी दिने आइपी दिएपछि सिधै ओएस इन्स्टल गराउनु पनि सकिन्छ त्यो गराउनको लागि चाहिँ क्लाइन्टमा गएर क्लाइन्टको बायसमा गएर त्यो बुट डिभाइस प्रायोरिटी छ नि त्यहाँ बुट फ्रम ल्यान भन्ने छ कि छैन बुट पिएक्सी छ कि छैन हो त्यो लगायो भने सिधै ओएस पनि इन्स्टल हुन्छ छुनै पर्दैन सफ्टवेयर पनि इन्स्टल हुन्छ एन्टी भाइरस पनि हुन्छ अपडेट सफ्टवेयर जम्मै इन्स्टल हुन्छ स्क्रिप्ट पनि चल्छ युजर पनि बनिन्छ क्लाइन्ट सर्भरमा जोइन पनि हुन्छ गएर युजर छपक्कै बस्ने काम गर्ने बुझ्यो नि त्यस्तो अटोमेसन हुन्छ कि त्यस्तोको लागि चाहिँ यहाँ अप्सन कोडहरू हुन्छ कि क्लाइन्टले के चाहिएको छ त क्लाइन्टले क्लाइन्टको हार्डवेयरमा बायसमा गएर त्यो सेटिङ गऱ्यो भने क्लाइन्टले रिक्वेस्ट गर्छ कि स्पेसल्ली मलाई ओएस पनि चाहियो भनेर ओएस डाउनलोड हुन्छ इन्स्टल हुन्छ छुनु पर्दैन एकचोटि बायसमा मिलाउनु मात्रै पऱ्यो यस्तो हुन्छ ए अहिलेसम्म आइपीहरू यस्तो दिइरहेको छ रिक्वेस्टेड आइपी एड्रेस 65 भन्नेछ क्लाइन्टले रिक्वेस्ट 65 दे भनेर भनेछ कतिले भन्छ नि क्लाइन्टले 65 नि दे भनेर भन्दैन त हो एउटालाई मात्रै एक्नोलेजमेन्ट दिनु पऱ्यो नि त ल है 65 चाहिँ यो म्याकको लागि है भनेर परे परेन हो त्यस्तो कुरा हुन्छ एक्नोलेजमेन्ट दियो सर्भरले फ्लो बुझ्दैछौ डिस्कभर अफर रिक्वेस्ट एक्नोलेजमेन्ट ल एक्नोलेजमेन्टमा के हुँदो रहेछ एक्नोलेजमेन्ट भनेर देखायो सबै हेर नि राउटरको एड्रेसहरू सब दिन्छ नि डोमेन नेमहरू रिन्युबल टाइमहरू यही कुरा त आइपी कन्फिग स्ल्यास अल गर्दा देखाउने हो त यो कुराहरू कसरी आयो त त्यो प्याकेटभित्र आएको त हो नि हामी त प्याकेट खोलेर हेरिसक्यौँ नि यो यहाँ डिस्प्ले भएको कुरा त प्याकेटमै हामीले समाइसक्यौँ बिचमा हो कि होइन रिक्वेस्ट गरेको एक दिन छ 12 घन्टा भन्यो होइन एक दिनको कुरा भन्यो यहाँ त क्यालकुलेट गरेर देखाउँछ नि त विन्डोजले त्यही प्याकेटलाई हेरेर त जान्ने हो र हामीले त प्याकेटको कुरा हेऱ्यौँ त 65 नै पायो भनेर कसरी थाहा पायौँ त तर डिएचसिपी के हुनु पऱ्यो त इनेबल अपटेन आइपी अटोमेटिक भनेको हाम्रो म्याकेटै हो सर्भरको यो है डिफल्ट गेटवे राउटर डिएचसिपी सर्भर राउटरमै रहेछ नि त डिएचसिपी सर्भर हो कि होइन एउटै एड्रेस छ नि डिफल्ट गेटवे र डिएचसिपी सर्भर एउटै छ भने चाहिँ राउटरमै रहेछ डिएचसिपी सर्भर पनि राउटर नै हाम्रो गेटवे पनि हो यो हाम्रो म्याक एड्रेस यो रियलै हो कम्प्युटरकै हो तर चेन्ज गरे होला मैले सायद हेर्नै पर्छ त्यति धेरै याद पनि नगर्ने भाइले त पुरै पछि लाग्यो क्या हो ल ठिक छ आइपी एड्रेस सबनेट म्याक सबै कुरा दियो नि एक्नोलेजमेन्ट टाइप सबनेट म्याक्स राउटर डोमेन नेम डिएनएस सर्भर है 12 घन्टाको लागि दियो यति सेकेन्ड
सबै कुराहरू दियो यसरी डिस्कभर अफर रिक्वेस्ट एक्नोलेजमेन्टको काम हुन्छ यो काम डिएचसिपी सर्भरलाई क्लाइन्टले आफै गर्छ र यदि डोरा प्रोसेस सक्सेस भएन त्यस्तो पनि त हुन्छ नि त यो हामीले के गर्दैछौँ त यहाँभित्र भिएमओरभित्र ब्रिज गरेर चलाउँदैछौँ ब्रिज केमा हुन्छ यो वाइफाईमा हुन्छ ल मैले यो वाइफाई नै डिजेबल गर्दै ल होइन एउटा केस भयो नि त अब भित्र जान्छौँ हामी हाम्रो चलिरहेको छ नि क्याप्चर चलाइदिउँ ल डिएचपीको अहिले केही चलाएको छैन अब म केबल डिस्कनेक्ट गरिदिएँ अब मैले अहिलेकै कमान्ड छ नि रिन्यू गर्छु रिन्यू गर्दा के छ यहाँ मेरो त डिस्कनेक्ट भनेर देखायो यहाँ गर्दा गर्दै म एकचोटि कनेक्ट गरिदिन्छु अनि फेल गरिदिन्छु हेर है अब स्विचमा तार निकाले जस्तो हुँदैन यहाँ भित्र गाह्रो छ त यहाँ रियल टाइममा काम गराउन धेरै तनाव छ ल पखाउँ ल रिन्यू गर्छु म रिन्यू गर्छु अनि डिस्कनेक्ट गरिदिन्छु म ढिलो भइसकेँ म धेरै ढिलो आइसक्यो नि हाबी रिलिज गर उडाइदिएँ खै रियल टाइम जान्छ अब कसैले तार निकालिदियो भन्नु मिल्दैन त ल गर्दा गर्दै फेल भयो है गर्दा गर्दै मैले फेल गराइदिएँ अब यसको आइपी एड्रेस छैन यो प्याकेट क्याप्चर गर्दाखेरि यहाँ भइसक्यो त डोरा प्रोसेस यति छिटो हुन्छ नि एक्नोलेजमेन्ट आइसक्यो त म फेल भइहालेँ ढिलो भइहालेँ नि यो डोरा प्रोसेस चल्दा चल्दै फेल भयो बुझ्यौ नि फेल भयो अब सर्भर भेट्छ त क्लाइन्टले भेट्दैन अपटेन आइपी अटोमेटिक भनेको छ स्टाटिक आइपी हाल्यो हो त हामीले म्यानुअल आइपी हालेको होइन सर्भर नभेट्दाखेरि एउटा आइपी एड्रेस आफै कन्फिगर गर्छ त्यो आइपी एड्रेसको नाम के हो भन तिमीले पढेको हो नि आइपी एड्रेस क्लाइन्टले सर्भरलाई रिक्वेस्ट गर्छ डिएचसिपी क्लाइन्टले सर्भरलाई सर्भर भेटिएन सर्भर अभाइलेबल भएन या तारहरू डिस्कनेक्ट हुनसक्छ जे भए पनि डिएचसिपी सर्भर भेटेन अब क्लाइन्टलाई त आइपी चाहियो चाहियो चाहिएन त्यो अवस्थामा कुन आइपी लिन्छ त विन्डोले विन्डोको क्लाइन्टले अपिपाको आइपी अटोमेटिक प्राइभेट इन्टरनेट प्रोटोकल एड्रेसिङ हो कि होइन यो त सिधा सोध्छ त इन्टरभ्यूमा अटोमेटिक प्राइभेट इन्टरनेट प्रोटोकल एड्रेसिङ यसमा कुन आइपी लिन्छ त क्लाइन्टले आफै युज गर्छ डिएचपी नभेटेपछि अपटेन आइपी अटोमेटिक छ केही न केही त चाहियो नि हो त्यो सर्भर नभेटेको केसमा 169.254.something.something लिएर कतिसम्म जान्छ यहाँ बिचको लिन सक्छ 2 यहाँभित्रको कुनै एउटा आइपी पाउन सक्छ है कुनै पनि आइपी पाउन सक्छ कुरा बुझ्यौ नि ऱ्यान्डम्ली र यसको सबनेट म्याक्स कति हुन्छ क्लास बीको हो त होइन सर्भरमास गेटवे पाउँछ पाउँदैन डिएनएस पाउँछ पाउँदैन किन राउटरले दिएको हो र गेटवेको आइपी पाउँछ यसले राउटरले दिएको हो र डिएनएसको आइपी पाउँछ भनेपछि अब गेटवे र डिएनएसको एड्रेस नपाएपछि के गर्छ त यो सिस्टमले ल्यानमा मात्रै कम्युनिकेसन गर्छ बाहिर जान सक्छ सक्दैन गेटवे नभइकन कसरी बाहिर जानु हामी गेटवेको आइपी चाहिन्छ चाहिँदैन भनेपछि यो अपिपा जुन रेन्ज छ नि अपिपाको एड्रेस कतिबेर युज हुन्छ भने त डिएचसिपी सर्भर क्लाइन्टले भेटेन भने डोरा प्रोसेस फेल भयो भने फेल हुने रिजन सर्भरलाई भेटेन सर्भरै छैन या सर्भर
छ प्रोटोकल रन छैन त्यो भन्नुको मतलब सर्भर छैन सर्भर भेटेन हो कि होइन त्यो अवस्थामा अपिपा अटोमेटिक प्राइभेट इन्टरनेट प्रोटोकल एड्रेसिङ कुरा बुझ्यो अटोमेटिक प्राइभेट इन्टरनेट प्रोटोकल एड्रेसिङ अपिपा यसमा 169.254.0.0 यो प्राइभेट आइपी एड्रेस हो यो रिजर्भ हो बुझ्यो नि यो रिजर्भ हो आफै लिन्छ यो सिकाएर नै पर्दैन हो नि हामीले त्यहाँ पढेको उहाँ यहाँ होइन त्यस्तै हुन्छ क्या दिमागमा अहिले पढे जस्तो हुन्छ त्यस्तै एकादेशमा हुन्छ अलिअलि फेरि हेरेपछि फेरि लाइभ हुन्छ ठिक छ आजलाई यति फेरि यहाँ हेर्नु न एक्जाम दिनेहरूको मिटिङ छ कि अब यिनीहरूलाई पास गराउनु पऱ्यो नि त कि पास गर्छ कि कुटाइ खान्छ अब त गर्नु पऱ्यो नि त्यतिकै हुन्छ तिन चारजनाले गरिसक्यो त अँ ग्लोबल 15-20 दिन राम्ररी पढ्नुपर्छ लास्टमा मैले भनेको पढिसकेर फरकै पर्दैन ढुक्क त्यो तरिकाले पढ्नु पऱ्यो त्यो अब त्योभन्दा अगाडि नि तिमीहरूले जहाँ गयो नि इन्टरभ्यू क्र्याक गर्छौ त्यो एक्जामको लागि हो चिज चोराउनु भएन नि त पढाएरै गराउनु पऱ्यो त अनि त्यसको लागि त ल भाइ ओ एसआईहरू राम्रो हेरेर आऊ है त्यतिकै ह्याङ भएर जाने होइन नि